हेलो ट्रेडर्स, वेलकम टु नेप्सेबेस। आज हामी च्याट विथ ट्रेडर्सको एपिसोड नम्बर 5 मा छौँ। आजको हाम्रो गेस्ट हुनुहुन्छ मिस्टर राजेन्द्र गौतम सर। उहाँको सेयर मार्केटमा लगभग 13 वर्षको एक्सपिरियन्स छ भने उहाँले चाहिँ आफ्नो ग्रेजुएसन सकाउनु भएको छ। उहाँ चाहिँ फुल टाइम ट्रेडिङ प्लस इन्भेस्टिङ गर्नुहुन्छ र उहाँ आफ्नै प्राइभेट इन्भेस्टमेन्ट कम्पनीमा इन्भल्भ भएर चाहिँ उहाँले त्यहाँको फन्ड पनि म्यानेज गर्दै हुनुहुन्छ। भन्नुहोस्, उहाँलाई स्वागत गरौँ सोमा। गौतम सर, सोमा स्वागत छ। हजुर सर, नमस्ते सर, थ्याङ्क यू सर। सर, सबै आरामै हुन्छ नि? सबै आरामै सर। ओके सर, म तपाईँलाई चाहिँ क्वेसनबाटै सुरु गरेँ है सर। हुन्छ सर, प्लिज। तपाईँ चाहिँ सेयर मार्केटमा चाहिँ कसरी आउनुभयो? सेयर मार्केटमा म कसरी आएँ भन्दाखेरि तपाईँको यो 2065 सालमा तपाईँको एउटा मैले के भन्छ यो जबको लागि चाहिँ नि ब्रोकर अफिसमा चाहिँ एप्लाई गरेका थिएँ। तपाईँको पुस महिनाको 13 गते चाहिँ मैले त्यो जब चाहिँ सुरुवात गरेँ। हजुर सर। ब्रोकर। अनि त्यो जब सुरुवात गरिसके पछाडि त्यहाँबाट चाहिँ मेरो तपाईँको यो स्टक मार्केटको यात्रा सुरु भयो होइन, जुन मेरो सुरुवात पनि हो। अनि पछाडि म तपाईँको 65 सालमा त्यो जोइन गरेँ। जोइन गरिसके पछाडि तपाईँको त्यहाँ सिक्दै गएँ, हेर्दै गएँ। हजुर सर, तपाईँले चाहिँ कुन अफिसमा जोइन गर्नुभयो, त्यो नाम भन्न मिल्छ होला? मैले चाहिँ तपाईँको यो हाम्रो ब्रोकर स्टक नम्बर 10 तपाईँको प्रज्ञान सेक्युरिटिज प्राली भनेर छ होइन, अहिले त्यसमा चाहिँ जोइन गरे हो। अनि त्यस पछाडि तपाईँको अगाडि बढ्दै गइयो, धेरै चिज सिक्ने मौकाहरू पाएँ। तपाईँको त्यहाँनिर चाहिँ मैले चाहिँ जागिर सुरु गरेको 6-7 महिनामै तपाईँको त्यो ट्रेडिङ अन्तर्गतको के काम हुन्छ भनेर मैले त्योतिर लाग्ने मौका पाएँ। त्यस पछाडि बिस्तारै मैले ट्रेडिङको सम्बन्धमा अलिअलि हाम्रो त्यहाँनिरको चाहिँ नि सिनियर सरहरूसँग चाहिँ नि सिक्दै गएँ। अनि सिक्दै पछाडि तपाईँको लगभग यो हाम्रो नेप्सेले भनौँ या सेबनले भनौँ तपाईँको ब्रोकरहरूलाई चाहिँ आरटिएसको कामहरू गर्न दियो। अनि त्यो क्रममा तपाईँको हाम्रो प्रज्ञानको चाहिँ ब्रान्च चाहिँ तपाईँको उता के अरे विराटनगरमा खुल्यो। अनि खुलिसके पछाडि तपाईँको मैले चाहिँ भर्खर तपाईँको ट्रेडिङको चाहिँ नि ट्रेडिङमा बसेको चाहिँ थिएन, तर ट्रेडिङको चाहिँ नि तपाईँको लगभग मैले कसरी गर्ने, के गर्ने, ट्रेडिङमा के हुन्छ भनेर सिकिसकेका थिएँ। अब त्यो बाहिर बसेर मैले ट्रेड गर्नको लागि मौका पाएँ। म विराटनगर गएँ। विराटनगरमा हाम्रो अफिसको तर्फबाट त्यहाँ 8 महिना चाहिँ तपाईँको म त्यता बसेर ट्रेडिङ सम्हालेँ। अनि त्यो सम्हाल्दाखेरि चाहिँ मैले त्यहाँ अर्को एकजना हाम्रो भाइ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ ट्रेडिङको मैले सिकाउँदै गएँ र त्यो 8 महिनामा उहाँलाई ह्यान्डओभर गरेर म फिर्ता आएँ। यसरी ट्रेडिङको यात्रा सुरु भयो स्टक मार्केटमा। अनि यसरी नै तपाईँको चल्दै गइयो। तपाईँको त्यो चल्दै जाँदा स्टक मार्केटमा ट्रेडिङको पार्ट त भयो, ब्रोकरमा त बसियो। अनि ब्रोकरमा मात्रै बसेर तपाईँको हामी चल्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराहरू हुन्छ, त्यहाँ बस्ने मान्छेलाई त्यो हुन्छ। पछाडि मैले चाहिँ हाम्रो एउटा चाहिँ ग्रुप फर्मेसन भयो, तपाईँको एउटा इनिसिएसन भयो। त्यो ग्रुप चाहिँ बजारमा लागिरहेको इन्भेस्टरहरू हुनुहुन्थ्यो, हामी 20 जना मिलेर एउटा कम्पनी दर्ता गर्यौँ, तपाईँको इन्भेस्टमेन्ट कम्पनी। त्यो 69 सालमा गर्यौँ। त्यस पछाडि कम्पनी अहिले पनि रनिङ छ, नाम चाहिँ नलिउँ। अनि चाहिँ तपाईँको हामी चल्दै गयौँ। त्यो इन्भेस्टमेन्ट कम्पनी जब त्यहाँ फर्म भयो त्यस पछाडि त्यसको पनि तपाईँको चाहिँ हामीले के कस्तो रिजल्ट हुन्छ त्यो एउटा खालको एक्सपिरियन्स जस्तो बन्दै गयो कि। अनि त्यो चल्दै गइसके पछाडि मैले चाहिँ 2075 फागुन महिनामा ब्रोकर अफिस चाहिँ छोडेँ। अनि ब्रोकर अफिस छोडिसके पछाडि तपाईँको हाम्रो इन्भेस्टमेन्ट ग्रुप त्यो त छँदै थियो, मैले त्यो सँगसँगै अर्को एउटा ग्रुप अनि अर्को 2टा ग्रुप भनौँ न, 2टा या 3टा ग्रुप चाहिँ हामीले फेरि अर्को फर्मेसन भयो। त्यस पछाडि त्यो ग्रुपको पनि कामहरू गर्न पाइयो। र मैले त्यो बेलासम्म चाहिँ मैले टेक्निकल नलेज भनेर चाहिँ कहिले पनि लिइनँ। 75 सम्म मेरो टेक्निकल आइडियाजहरू मैले जुन एक्सपिरियन्स थियो, जुन तपाईँको पुरानो फन्डामेन्टल्ली अरू चिजबाट चाहिँ हेरिन्थ्यो, तपाईँको 5 मा गएर 75 को फागुनमा गएर मैले एउटा टेक्निकल कोर्स जोइन गरेँ। त्यो जोइन गरिसके पछाडि टेक्निकलले चाहिँ नि तपाईँको मलाई फन्डामेन्टलमा मैले के कति गल्तीहरू गरेँ, के कति तपाईँको चाहिँ नि नेगेटिभिटीमा हामी बजारमा हिँडिएछ भनेर चाहिँ धेरै कुरा सिकायो। अनि त्यो सिकेर चाहिँ अहिलेसम्म पनि म हिँडिरहेको छु। यही छ सर मेरो एउटा सानो तपाईँको एउटा यो भनौँ न इन्ट्रोडक्सनको पार्ट चाहिँ।
तपाईको त्यो सुनेर म पनि कस्तो अलि हुन्छ नि मलाई इन्ट्रेस्टिङ लाग्यो हैन म चाहिँ तपाईले त्यो तपाईको जर्नीमा चाहिँ अघि नै लान चाहे फेरि तपाई जुन अब ब्रोकर अफिसमा गएर काम गर्न सुरु भयो हैन त्यो टाइममा चाहिँ हाम्रो नेप्से कुन इन्डेक्समा थियो हैन तपाईले त्यहाँ चाहिँ ट्रेडिङ कसरी गर्नुहुन्थ्यो त्यो एकचोटी हाम्रो भ्युअर्सहरुले भनिदिनु 2065 साल तपाईको पुस महिना तपाईको त्योबाट सुरु भएको त्यति बेला त मलाई बजार बारे खासै इन्ट्रेस्ट पनि त्यति धेरै थिएन ओके इन्ट्रेस्ट थिएन अनि तपाईको कस्तो भयो भने बजार चल्थ्यो बजारमा मान्छेहरु आउँथ्यो म आफूले फिल गरेको कुरा अहिले यो शेयर गरेको मान्छेहरु कसैले किन्ने भन्थ्यो कसैले बेच्दै भन्थ्यो कसैले के भन्थ्यो अनि किन्दै बेच्दै अनि यो यतिमा किन्दै यो त्यतिमा किन्दै हैन त्यो खालको ट्रेडिङमा त एउटा अर्डर त्यो बेलामा त अर्डर फर्म लिएर चाहिँ ट्रेडिङको त्यो अर्डर लिने एउटा भनौं न एउटा के भन्छ त्यो प्याटर्न थियो त्यो प्याटर्नमा अनि तपाईको हामीले त्यो अर्डर लिन्थे त्यो अर्डर अनुसारले चाहिँ हामीले अर्डर पञ्च गर्थ्यौं त्यो पञ्च गर्दै जाँदाखेरि चाहिँ नि कसैले किन्दै कसैले बेच्दै अनि तपाईको फेरि एउटै कम्पनी छ एकजनाले मलाई यति बेच्दिनु न भन्थ्यो अर्कोले मलाई यति किन्दिनु न भन्थ्यो हैन अनि ट्रेडिङ त्यो जुन देख्दाखेरि चाहिँ कस्तो लाग्थ्यो भने यो त यहीँनेरि उनीहरु आफूमा किनबेच गर्न मिल्दैन थियो र भने जस्तो चाहिँ एकचोटी चाहिँ लाग्यो हैन पछि जब ब्रोकरको चाहिँ नि तपाईको मूल्य मान्यताहरु के हुन्छ कसो हुन्छ किन ब्रोकर बस्यो भनेर जब त्यहाँनेरि बसिसके पछाडी मैले पनि एउटा के रे अनुभवहरु बटुल्न पाएँ हैन अनि त्यो आइसके पछाडी बल्ल म ब्रोकरमा इन्गेज भएँ अब इन्डेक्सको कुरा गर्दाखेरि तपाईको त्यति बेला चाहिँ इन्डेक्स भन्नुहुन्छ भने म बजारमा छिर्दाखेरि झन्डै 800 850 को अराउन्डको इन्डेक्सबाट फलिङ फेजमा बजार थियो 1100 पुगेको रहेछ 64 सालमा त्यो त मलाई त्यो बेलासम्म थाहा थिएन पछि मैले हेरेँ हैन अब त्यहाँबाट फेजमा म चाहिँ नि 800 को अराउन्डको इन्डेक्सबाट बजारमा प्रवेश गरेँ अनि त्यो प्रवेश के पछाडी तपाईको मैले चाहिँ करिब तपाईको 1 वर्षको अराउन्डको पिरियडमा फल भन्दा अरु केही पनि देखिन ओके बेरिस टाइममा पराएर छ तपाईको बियरिस मोमेन्टम चाहिँ कसरी चल्दो रहेछ भनेर एउटा एकदमै अनुभव गर्ने मौका पाएँ त्यति बेलाको अनुभव गर्ने मौका पाएँ अनि तपाईको त्यो अनुभवमा चाहिँ के भेटियो भने 800 को इन्डेक्स तपाईको 292 सम्म पनि आउँदो रहेछ तर टाइम चाहिँ तपाईको लगाएर आउँदो रहेछ भन्ने चाहिँ मैले पहिलो कुरा त्यहाँ एउटा अहिले चाहिँ अनुभव गरेको कुरा हो यो हैन मेरो एक्सपिरियन्स हो त्यो हजुर अनि तपाईको 92 सम्म इन्डेक्स आयो त्यो 292 जस्तो 800 बाट तपाईको 600 आयो 600 बाट फेरि 650 पुग्थ्यो फेरि तपाईको तल आउँथ्यो 500 आउँथ्यो 550 570 फेरि 570 बाट 525 फेरि 550 यस्तो त जिगज्याग तपाईको तलमाथि हुँदै त्यो म छिरेको इन्डेक्स क्रस त तपाईको एकैचोटी आएर मलाई जहाँसम्म लाग्छ 68 मा मात्रै भयो जस्तो लाग्छ ओके तपाई भनेपछि तपाई 800 मा छिर्नु भयो म बजारमा चाहिँ नि तपाईको 800 मा छिरिन ए ओके त्यो तपाईको बजार हेरेको मात्रै भयो के मेरो लागि चाहिँ ओके बुझेँ मैले म बजारमा एज अ ट्रेडर होइन कि तपाईको ट्रेडिङको उसमा मात्र बस्ने मान्छे भए के भनेको अरु गराउने मान्छे भए ब्रोकर भनौं न ब्रोकरको हुनाले ब्रोकरको हिसाबले चाहिँ बजार चाहिँ अनुभव गर्न पाए तर म बजारमा छिरेको थिइन त्यति बेला अनि तपाईको जब तपाईको इन्डेक्स तपाईको झर्दो क्रममा आयो 292 को इन्डेक्स देखियो अनि 292 को इन्डेक्स देखिसके पछाडी एउटा तपाईको चाहिँ बजारमा एउटा उछाल आयो हैन बिस्तारै ग्रोइङ फेजमा आयो अब फेजमा गइसके पछाडी तपाईको झन्डै 450 को इन्डेक्स पुग्यो 450 बाट जब फल आउन थाल्यो फेरि मान्छेको प्यानिकिङ देखियो त्यति बेला अनि त्यो प्यानिकिङ फेरि पनि बजारलाई झन्डै 330 को अराउन्डको इन्डेक्स त्यस्तै अराउन्डमा ल्यायो त्यति बेलाको मार्केटको उसमा अनि त्यहाँबाट तपाईको जब 450 लाई बिट गर्यो त्यसपछि चाहिँ मैले कहिले पनि त्यो 450 को इन्डेक्स देखिन यो चाहिँ एउटा अनुभवको कुरा हो हैन टाइम फ्रेम चेन्ज हुँदै गयो अनि मैले चाहिँ अब यहाँ मैले अब जोड्न चाहे मैले चाहिँ बैंक अफ एसिया भनेर तपाईको आइपीओ आएर बल्ल बजारमा इन्ट्री के रे खुलेको थियो मेरो चाहिँ बजार प्रवेश गरेको शेयर चाहिँ फर्स्ट शेयर भनेको बैंक अफ एसियाबाट सुरु भएको त्यो पनि 10 किता किनेर सुरुवात गरे हो ओके आइपीओ हैन आइपीओ हैन मैले चाहिँ आइपीओ मा परेन अनि त्यो शेयर तपाईको सेकेन्डरी मार्केटमा फर्स्ट टाइम त्यो पनि 10 किता किनेर सुरुवात गरेको थिएँ ओके त्यो सुरुवात गरेर तपाईको चाहिँ नि एउटा एक्सपिरियन्स बिस्तारै गेन गर्दै गयो त्यो शेयरमा तलमाथि हुँदै गयो बजार चल्दै गयो हैन
अब त्यसरी नै तपाईँको एउटा अब त्यो इन्भेस्टमेन्टको अनुभव चाहिँ त्यहाँबाट सुरु गरेको हो। तपाईँको ब्रोकरको अनुभव चाहिँ अब अघि सुनाइहाले बिस्तारै तपाईँको कस्तो कस्तो स्थिति थियो, अब तपाईँको चल्दै गयो होइन। 400 को इन्डेक्स, 450 को इन्डेक्स, त्यस पछाडि 600 को इन्डेक्स, त्यहाँबाट 550, जसरी तपाईँको फल आएको थियो लगभग बिस्तारै त्यसलाई चाहिँ बिस्तारै त के भन्नु एउटा राम्रै लयमा चाहिँ बजार हिँड्न थाल्यो। बजारले त्यति चाहिँ 900 को एराउन्डको इन्डेक्स नपुगिकन ब्रेक लागेन। ब्रेक भनेको ठुलो ब्रेक त लाग्दै लागेन होइन, एउटा ब्रेक लाग्यो। अनि त्यो ब्रेक लागिसके पछाडि त्यहाँबाट चाहिँ नि 800 750 को एराउन्डको इन्डेक्स जब सेकेन्ड टाइम आयो त्यहाँबाट फल आयो। त्यस पछाडि तपाईँको पुरानो हाइट 1100 को एराउन्डमा पुगी बिस्तारै गर्दै पुग्दै गयो। यसरी नै तपाईँको 1881 पुग्यो। 1881 पुग्दाखेरि तपाईँको चाहिँ त्यो 1881 पुर्याउनुमा चाहिँ तपाईँको त्यति बेलाको एउटा इम्प्याक्ट चाहिँ मैले याद गरेको कुरा चाहिँ के हो भने तपाईँको यो भूकम्प होइन, भूकम्प पछिको मार्केट हो त्यो। भूकम्प 72 सालमा आयो। 72 सालमा भूकम्प आइ एउटा खालको चाहिँ नि ठप्प भयो। ओभरअल तपाईँको चाहिँ यो ट्रेडदेखि लिएर तपाईँको बिजनेसदेखि लिएर ठप्प भयो। त्यति बेला पनि म ब्रोकरमै थिएँ। अनि तपाईँको त्यो 2072 को भूकम्प पछाडि तपाईँको राष्ट्र ब्याङ्कले नीति पनि फरक नीतिहरू लियो। तपाईँको पुँजी वृद्धिका कुराहरू आए। यस्ता यावत कुराहरूले चाहिँ तपाईँको एउटा मार्केट सेन्टिमेन्टलाई चाहिँ पोजिटिभ ड्राइभ गरिदियो। यता तपाईँको बिजनेसको त्यो जुन बिजनेस पर्सनहरूको पैसादेखि लिएर सबै चिज भूकम्पले गर्दा जाने ठाउँ रहेन। यो अहिलेको कोभिडको इम्प्याक्ट जस्तै भएको थियो त्यति बेला पनि, अलिक फरक तपाईँको इम्प्याक्ट यस्तै नै थियो। त्यसले गर्दाखेरि तपाईँको बजार माथि तान्यो। अब म चाहिँ त्यति बेलासम्म तपाईँको टेक्निकल मैले नहेरेको भएर म आफूले कति ठाउँमा मैले मोमेन्टमहरू लुज गरेँ होइन, चाँडै सेल गरियो है। अनि तपाईँको चाहिँ नि बजारप्रति चाहिँ नि तपाईँको यस्तो पनि हुन्छ र भने जस्तो पनि लाग्यो। जबकि त्यो चाहिँ के रहेछ भने हामी तपाईँको फन्डामेन्टल फ्याक्टर्सहरू केलाउने अनि टेक्निकल फ्याक्टर्सहरू केलाउने भनेर हामी भन्छौँ नि। त्यो फन्डामेन्टल र टेक्निकल फ्याक्टर्समा चाहिँ तपाईँको त्यहाँ साइकोलोजिकल इफेक्ट्सहरू चाहिँ नि पर्दो रहेछ कि मार्केटको रनिङमा चाहिँ। अनि टाइम तपाईँको हामीले चाहिँ नि कुन टाइममा तपाईँको फन्डामेन्टल एस्पेक्ट्सलाई जोड्ने, कुन टाइममा हामीले चाहिँ टेक्निकल एस्पेक्ट्सलाई जोड्ने भन्ने चाहिँ मैले तपाईँको यो कोभिड आउनुभन्दा केही समय अगाडि मात्रै थोरै, अब त्यो म त्यसमा पर्फेक्ट त अहिले पनि हुन्न, कोही पनि हुँदैन होइन, तर तपाईँको रियलाइजेसन चाहिँ भयो। ओके, हामी होइन सर, मैले चाहिँ तपाईँलाई यो यहाँ चाहिँ पछि आउँदा, किनभने मैले पनि रियलाइज गरेँ तपाईँले चाहिँ यो टप या बटममा चाहिँ तपाईँले आफ्नो एनालाइसिस गरेर तपाईँले चाहिँ ठ्याक्क समातिरहेको हुन्छ। मैले चाहिँ यो एनालाइज गरे हो तपाईँको होइन। हामी चाहिँ यो यहाँ चाहिँ पछि आउँछ होइन सर। मैले चाहिँ तपाईँले के सोध्न चाहेँ फेरि तपाईँको पछाडिको ब्याकमा लग्न चाहेँ मैले चाहिँ होइन। हजुर सर प्लिज। तपाईँले यो ब्याङ्क अफ एसियाको सेयर किन्दाखेरि चाहिँ तपाईँले के सोचेर किन्नु भएको थियो होइन, र त्यसपछि तपाईँले ट्रेडिङ चाहिँ कसरी गर्नुभयो त्यो चाहिँ हाम्रो भ्युअर्सहरूले भनिदिनु एकचोटि। मेरो ट्रेडिङको आफ्नो स्ट्राटेजी के थियो भने तपाईँको ब्रोकरमा हामी बस्दाखेरि चाहिँ के हुन्छ भने धेरै खालको र्युमरहरू सुन्न पाइन्छ कि बजारमा चल्ने र्युमरहरू। किनभने तपाईँको ब्रोकर भनेको चाहिँ नि तपाईँको हरेक इन्भेस्टर ठोकिने ठाउँ हो होइन। त्यसमा तपाईँको टेक्निकल हेर्ने पनि ठोकिन्छ, तपाईँको फन्डामेन्टल हेर्ने पनि ठोकिन्छ, ब्याङ्कर्सहरू पनि ठोकिन्छ, तपाईँको इन्भेस्टमेन्ट के भन्छ त्यो इन्भेस्टमेन्ट म्यानेजरहरू पनि ठोकिन्छ, लगायतको तपाईँको हरेक मान्छेहरूको चाहिँ नि एउटा तपाईँको ठोकिने ठाउँ जो चाहिँ तपाईँको स्टक्समा इन्भल्भ हुन्छ होइन। बिजनेसम्यानदेखि लिएर तपाईँको चाहिँ नि हरेक मान्छे, आइपिओ भर्ने मान्छे पनि तपाईँको बेच्न त ब्रोकरमै धाउनु पर्यो नि होइन। कुनै न कुनै ब्रोकर जानु पर्यो, एउटै ब्रोकर नभनौँ, कुनै न कुनै ब्रोकर जानु पर्यो। त्यो ब्रोकरमा ठोकिँदाखेरि चाहिँ के हुँदो रहेछ भने एउटा त्यहाँ बस्दाखेरि चाहिँ कसैले बेचिरहेको हुन्छ, कसैले किनिरहेको हुन्छ। अनि त्यस पछाडि हामी ब्रोकरमा बस्ने मान्छेले चाहिँ के गर्दो रहेछौँ भने त्यति बेलाको एउटा आफ्नो एक्सपिरियन्स चाहिँ हजुर म सोधिराख्ने, मलाई चाहिँ फेरि तपाईँको यो हुन्छ नि सोध्नलाई लाज मान्दिनँ म होइन। अनि तपाईँले यो बेच्न खोज्नुहुन्छ, किन बेच्दै हुनुहुन्छ भनेर म सोध्थेँ कि। अनि यसको चाहिँ यस्तो आउँदैछ। अब कोही एकदमै त्यो हुन्छ नि क्लियर हुने खालको चाहिँ इन्भेस्टर हुन्थ्यो, उहाँहरूले जे आफूलाई लाग्थ्यो त्यो कुराहरू उहाँलाई मैले यो कारणले मैले यो बेच्दैछु भन्नुहुन्थ्यो। उहाँले इन्फर्मेसन त सेयर गर्नुभयो नि एक खालको। अनि बाई गर्नेलाई पनि यो सेयरको रेट त यो महँगो भएन र भनेर मैले चाहिँ यस्तो खालको क्वेसनहरू गरिदिन्थेँ। अनि त्यो गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्थ्यो भने मलाई चाहिँ एकजना दिदी हुनुहुन्छ, मैले नाम लिन चाहिनँ, उहाँले भन्नु एउटा कुरा चाहिँ मलाई एकदमै त्यो याद आउँछ कि उहाँले एक दिन आएर सेयर बेच्नुभयो आजको दिनमा होइन। मानौँ न आजको दिनमा सेयर बेच्नुभयो।
अनि सेयर बेचिसके पछाडि तपाईँको उहाँले बेच्नु भएको सेयर चाहिँ करिब करिब 420 तिर बेच्नुभयो। त्यही दिन बजार बढेर चाहिँ नि 440 पुग्यो। म त ट्रेडिङमा बसिरहेको थिएँ। अनि ट्रेडिङमा बसेर तपाईँको त्यो ट्रेड सिद्धाइसके पछाडि दिदी तपाईँले त आज सस्तोमा बेच्नु भयो जस्तो छ, 420 मा बेचेको चाहिँ 440 पुग्यो, 20 रुपियाँ घाटा लाग्यो तपाईँलाई भनेर मैले चाहिँ यो खास उहाँले के भन्नुहुन्छ भनेर मैले बुझ्नको लागि उहाँलाई सोधेको थिएँ। उहाँले मलाई एउटा यति राम्रो एन्सर दिनुभयो कि म आफू चाहिँ नि त्यस पछाडि बजारमा एउटा मेरो भनौँ न मेरो जुन दृष्टिकोण थियो त्यो चाहिँ अलिकति परिवर्तन भएको छ। त्यति बेलादेखि मैले के दृष्टि उहाँले मलाई के एन्सर दिनुभयो भने भाइ स्टक मार्केट होस् या जेसुकै होस्, हाम्रो यो तपाईँको फोरहेडमा यो खप्परमा तपाईँको कति खान लेखा छ, कसैले पनि न घटाएर दिन सक्छ न बढाएर दिन सक्छ। मैले जति पाउनु छ त्यति नै पाउँछु, योभन्दा मैले धेरै पनि पाउँदिनँ कम पनि पाउँदिनँ। यो चाहिँ उहाँले भन्नुभयो। दिदीले के भन्नुभयो होला भनेर मैले चाहिँ त्यो बेलामा सोचेँ होइन। मैले सोचेँ अनि सोचिसके पछाडि त्यसको 2-4 दिन पछाडिको एउटा सामान्य एउटा सानो घटना घट्यो। कस्तो घटना घट्यो भने एकजना हाम्रो कस्टमर हुनुहुन्थ्यो, उहाँले आएर चाहिँ तपाईँको एउटा सेयर बेच्न आउनुभयो होइन। अनि बेच्न आउनुभयो, यो मलाई बेच्नु चाहिँ यो बेचिदिनुहोस् भन्नुभयो कि है। उहाँले मलाई करिब करिब 700-800 को एराउन्डको इन्डेक्स के अरे रेटको सेयर बेच्न दिनुभयो। मैले ल म बेच्ने नै हो त भनेर भने बेच्ने हो, यो नराख्ने भनेर अर्डर दिनुभयो। अर्डर दिइसके पछाडि मैले अर्डर पञ्च गर्दा गर्दै हाम्रोमा तपाईँको उहाँले दिनुभएको रेट सम्भवतः तपाईँको 720 को एराउन्डमा थियो होला रेट, या 30 को एराउन्डमा थियो होला होइन। हाम्रोमा इन्स्ट्यान्ट त्यति बेला झ्याप्पै बत्ती गयो कि है। पञ्च गर्न नपाइकन, लास्ट अर्डर पञ्च गर्न नपाइकन बत्ती गयो। बत्ती गइसके पछाडि तपाईँको एकछिन कुर्नु पर्यो। अनि कुरिसके पछाडि तपाईँको बजार खुल्यो, के अरे बजार खुल्यो सरी हाम्रो बत्ती आयो। बत्ती आइसकेपछि हामीले के अरे लगइन गऱ्यौँ, लगइन गरेर खोल्यौँ। खोलिसके पछाडि तपाईँको बजार हेरेँ, बजार हेर्दाखेरि 770-80 पुगिसकेको थियो कि 5% कि 6% राइज गरिसकेको थियो। अनि उहाँको मैले दाइ बेच्ने हो भनेर सोधेँ, उहाँले बेचिदिनुहोस् भनेर भन्नु, बेच्यो। मैले भन्नु खोजेँ उहाँले त्यति बेला जुन चिज ट्रिगर गर्नुभयो नि त्यो ट्रिगर चाहिँ मैले त्यहाँ भेटेँ क्या। उहाँको लक हेर्नु त, उहाँको भाग्यमा तपाईँको के लेखा छ नि बजारमा रेट कति लेखा छ त्यो उहाँलाई चिज पाएको हो क्या। उहाँले न 720, 22, 25 तिर जाने चिज तपाईँको 770 मा 5 मिनट या 10 मिनटपछि बत्ती आउँदा हामीले त्यो जेनेरेटरलाई चाहिँ अन गर्दाखेरि तपाईँको गएर बेच्न खोज्दाखेरि 50 रुपियाँको चेन्ज आयो या 40 रुपियाँको चेन्ज आयो। त्यो भनेको उहाँको लक हो। स्टक मार्केटमा तपाईँको हुन त यो अब लकको कुरा गर्दाखेरि अलिकति राम्रो देखिँदैन होला होइन। मान्छेलाई तपाईँको के हुन्छ भने कुनै पनि चिजमा लगानी गर्दाखेरि थोरै धेरै जतिसुकै होस् तपाईँको लकले फेभर पनि गर्नुपर्छ। जसलाई तपाईँको चाहिँ के भन्छ भने हामीले विभिन्न एङ्गलबाट सोच्दाखेरि हामी यति दुःख गर्दाखेरि पनि तपाईँको चाहिँ नि राइज जान नसक्या हुन्छ होइन। कसैले चाहिँ नि तपाईँको लास्ट फेजमा आएर अलिकति मात्रै काम गर्दाखेरि पनि जस पाएको हुन्छ होइन। यो बजारको चाहिँ नि तपाईँको एकदमै यो होल हाम्रो यो सिस्टमकै एउटा चाहिँ नि साइकोलोजिकल त्यो चेन्जेसहरू चाहिँ नि हुने कसैलाई पनि थाहा हुँदैन। अब यो लकको कुरा पनि म चाहिँ के भन्छु भने स्टक मार्केटमा थोर बहुत तपाईँको लकले पनि काम गर्छ। ओके है, यो हुन्छ। त्यही छ सर, अघिको कुरामा मैले यो एन्सर नै पर्याप्त होला जस्तो लाग्छ। होइन, मैले चाहिँ के तपाईँले के भने तपाईँले चाहिँ त्यो जर्नीमा हुन्छ नि जुन तपाईँले चाहिँ त्यो 700 देखि 1881 सम्म चाहिँ तपाईँले चाहिँ ट्रेडिङ चाहिँ कसरी गर्नुभयो तपाईँको त्यो स्टाइल हुन्छ त्यो टाइम? ट्रेडिङ सर, अब ट्रेडिङमा चाहिँ सबैभन्दा ठुलो कुरा भनेको तपाईँको ब्रोकरमा बसेपछि बढी र्युमर सुनिन्छ होइन। एकपछि अर्को हल्लाहरू आउँछ, के आउँछ। अब त्यति बेला चाहिँ हामी तपाईँको के हुन्थ्यो भने ट्रेड गर्ने भनिसके पछाडि लसमा बेच्दिन भन्ने खालको चाहिँ हाम्रो कन्सेप्ट हुन्थ्यो होइन। हामी तपाईँको सेयर किन्यो राख्यो, सेयर किन्यो राख्यो, त्यो खालको हुन्थ्यो। बढ्यो बेच्यो, घट्यो भने बेच्दैन है, त्यति बेलाको एउटा ऊ चाहिँ हुन्थ्यो। अनि म आफू पनि तपाईँको के भयो भने ब्याङ्क अफ एसिया मैले किनेको रेट सम्भवतः 4 महिना या 5 महिनासम्म त्यो रेटै आएन, किनेको रेटै आएन। अनि मैले या 5 महिना पछाडि तपाईँको त्यसको चाहिँ नि बल्ल बल्ल एभरेज रेट आयो। मैले फर्स्ट ट्रेड मैले ब्रेक इभनमा निकालेको। तपाईँ त्यो ट्रेड ब्रेक इभनमा निस्किनु हो? फर्स्ट ट्रेड मेरो ब्रेक इभनमा निक्लेको त्यो ट्रेड चाहिँ। त्यस पछाडि तपाईँको त्यो निक्लिसके पछाडि तपाईँको मैले निक्लिनु पनि त्यसको 1-1.5 महिना पछाडि एनआइसी एसिया र ब्याङ्क अफ एसिया पनि मर्जरमा गयो होइन।
अनि मर्जरमा गइसके पछाडि त्यसको अब त्यो छुट्टै एउटा तरिकामा बजार हिँड्यो भनौँ न। अनि त्यस पछाडि तपाईँको यता सेकेन्ड फेजमा मैले तपाईँको युआइसी भन्ने संस्था चाहिँ नै लिएको थिएँ मैले। मेरो सेकेन्ड लगानी युआइसीको हो होइन। त्यो युआइसी चाहिँ मैले चाहिँ अब आजसम्म पनि आजको दिनमा पनि तपाईँको युआइसी चाहिँ मेरो लागि लकी सेयर हो। बजार भनेको कस्तो भने मैले फर्स्ट लगानी ब्याङ्क अफ एसिया पछाडि सेकेन्ड लगानी गरेको युआइसी। त्यति बेला मैले युआइसी इन्भेस्ट गरेँ। युआइसी इन्भेस्ट गरिसके पछाडि तपाईँको 1.5 महिना 2 महिना भित्रमै मैले एउटा राम्रो रिटर्न पाएँ होइन। अनि त्यस पछाडि तपाईँको मलाई बल्ल एउटा स्वाद पस्यो स्टक मार्केटमा, सेकेन्डरी मार्केटमा स्वाद पस्यो कि प्रफिटको स्वाद पस्यो। प्रफिटको स्वाद पहिलोचोटि फर्स्ट एक्सपिरियन्स भनौँ त्यो प्रफिटको स्वाद चाहिँ मलाई युआइसीले दियो। एकदमै राम्रो रिटर्न विदिन अ सर्ट पिरियड भनौँ 1.5 महिना। त्यो बेलामा त तपाईँको के थियो भने हामीले चाहिँ नि सेयर किन्यो, तपाईँको त्यो सेयर पेपर हुन्थ्यो। पेपर सेयर चाहिँ नि तपाईँको नामसारी गर्यो, नामसारी गरेर पठाएर आउँदाखेरि 1 देखि 1.5 महिना त झन्डै तपाईँको पिरियड, त्यो 1 महिनाको हाराहारीको त टाइम लाग्थ्यो। अब अहिले त यो हाम्रो सिस्टम चाहिँ नि तपाईँको यति सजिलो छ कि तपाईँको विदिन 4 डेज चाहिँ हाम्रो खातामा चाहिँ सेयर नै आइसक्छ होइन। 3 डेज भनौँ या 4 डेज भनौँ, सेयर नै 4 डेजमा त अहिले बेच्नै पाउँछ नि। 4 डेजमा त बेच्न नै पाउँछ। त्यो हेर्दा अब पहिलाको सिस्टमलाई हेर्दाखेरि यो सिस्टम धेरै राम्रो हो है, त्यसमा चाहिँ कुनै पनि शङ्का छैन। अब तपाईँको अब उता एक्सपिरियन्सतिरै जाउँ। तपाईँको त्यो युआइसीले एउटा स्वाद बसाइदियो। त्यस पछाडि म तपाईँको बजारमा चाहिँ नि फेरि हाम्रो यस्तो हुन्थ्यो, तपाईँको ट्रेडिङ चाहिँ नि तपाईँको म ब्रोकर नम्बर 10 मा छु भने मैले 10 बाट ट्रेड गर्न पाउँदिनँ। यो चाहिँ नियम हो। मैले नेक्स्ट अहिले पनि छ त्यो, मैले नेक्स्ट ब्रोकरबाट गर्नुपर्छ। अनि नेक्स्ट ब्रोकरबाट मैले तपाईँको चाहिँ ट्रेड गर्दाखेरि कस्तो हुँदो रहेछ भने ब्रोकर नम्बर 10 को चाहिँ मान्छेले किन्यो भन्ने हुँदो रहेछ क्या त्यहाँ। मैले सेयर किनेपछि त्यसले किन किन्यो, त्यसले त केही न केही पाएरै किन्यो भन्ने हुँदो रहेछ होइन। अनि उनीहरूले पनि हामी सँगसँगै हातमा हात मिलाइदिने कि होइन। त्यो भनेको उनीहरू पनि किन्दिने, आफ्नो तर्फबाट किन्दिने, त्यस्तो खालको हुँदो रहेछ। अनि त्यस पछाडि तपाईँको मैले युआइसीबाट एउटा राम्रो रिटर्न निकालेँ। त्यसपछि अर्को सेयरहरू किने अनि फेरि मैले तपाईँको सेकेन्ड टाइम युआइसी किने। युआइसीमा फेरि युआइसीमा र अरूमा फरक मलाई के भइदियो भने मैले युआइसी ट्रेड गर्दाखेरि एकदम चाँडो प्रफिटको चाहिँ नि पार्टहरू भेटेँ होइन। सेयरहरूमा चाहिँ नि ट्रेड गर्दा मैले त्यस्तो धेरै ठ्याक्क ट्रिगर हुने खालको चाहिँ नि प्रफिटहरू चाहिँ त्यो जस्तो भेटिनँ कि त्यति बेला चाहिँ 75 सालसम्मको कुरा है यो, 75 साल अगाडि हो। अनि त्यसपछि तपाईँको चाहिँ मैले प्रोबेबल तपाईँको त्यो 4 वटा या 5 वटा ट्रेड लिएँ, जुन ट्रेडमा चाहिँ अलमोस्ट तपाईँको मैले यदि युआइसीमा 1 रुपियाँ लगानी गरेको थिएँ भने मैले 3 रुपियाँ भन्दा बढी चाहिँ त्यति बेलै बनाएँ कि युआइसीको पार्टबाट त्यो ट्रेड गरेर मात्रै। युआइसीमा एउटा मैले ट्रेड लिइसकेपछि 1 महिनाभन्दा बढी कहिले पनि सेयर सायद होल्ड गरिनँ है त्यति बेलाको। अनि त्यो ट्रेड भित्रमै तपाईँको चाहिँ 1 को 3 बनाउनु भनेको 4 वटा 5 वटा 6 वटा ट्रेडबाटै बनाएको हो। त्यो चाहिँ एकदमै आउटस्ट्यान्डिङ हो। अनि मैले 75 साल पछाडिको कुरा गर्नुपर्दा अब अहिले पछिल्लो समय पनि मैले युआइसीमा फेरि पनि एकचोटि टेस्ट गरेँ है, खेल्नलाई ट्रेड गरेँ, ट्रेडको लागि गरेँ। त्यो अब त्यो चाहिँ मैले टेक्निकल्ली गरेको थिएँ। टेक्निकलले पनि मलाई धेरै राम्रो सपोर्ट गर्यो। त्यो बेलामा पनि अस्तिकै पिरियडमा पनि तपाईँको करिब 25 या 30% को राइजमा प्रोबेबल 15 डेजमा मैले प्रफिट गरेँ। धेरै राम्रो रिटर्न निकालेँ है यो अहिले समय पनि। अनि मैले त्यही भएर युआइसी चाहिँ मेरो लागि चाहिँ एउटा वान अफ द लकिएस्ट स्क्रिप्ट भनेर माने हो। अब भोलिको दिनमा के गर्छ थाहा छैन, हिजोको दिनसम्मको हिसाब हेर्ने हो भने चाहिँ युआइसीले मलाई राम्रो बेनिफिट गराएको छ। अब अरू ट्रेडको पार्टहरूमा हामीले तपाईँको मैले स्टप लसको पार्ट भनेर बजारमा चाहिँ नि तपाईँको टेक्निकल भाषा चाहिँ यता सिक्या हो, यो 75 पछाडि सिक्या हो होइन। तर 75 अगाडि चाहिँ तपाईँको स्टप लसै भनेर इङ्ग्लिसमा चाहिँ वर्ड थिएन, तर घाटा घटाउनको लागि चाहिँ तपाईँको कहिले कहिले चाहिँ सेयर चाँडो बेच्नुपर्छ भन्ने चाहिँ त्यो बेलामा पनि सिक्या हो। त्यो बेलामा पनि मैले तपाईँको कति सेयरहरू किने, त्यस पछाडि घटेर आयो। घटेर आइसकेपछि फर्दर घट्ने पोजिसनिङहरू बनाउन सक्ने स्थिति छ भने बेच्नुपर्छ भनेर चाहिँ नि त्यति बेला हामीले त्यहाँनिर हाम्रो अब ग्रुप मेम्बरहरू तपाईँको चाहिँ नि हाम्रो
तपाईँको ब्रोकरको चाहिँ नि सरहरू, अब उहाँहरूसँग पनि एक्सपिरियन्स हुन्थ्यो, उहाँहरूको एक्सपिरियन्सले पनि काउन्ट गर्थ्यो। तपाईँको बजार भनेको ओभरअलमा तपाईँको चाहे तपाईँ टेक्निकलमा लाग्नुहोस्, चाहे तपाईँ फन्डामेन्टल्ली बजारमा लाग्नुहोस्, जेसुकै गर्नुहोस्, पुरानो एक्सपिरियन्स भनेको चाहिँ नि वास्तवमै त्यसले चाहिँ काम गर्दो रहेछ के। हामीले सिक्नु पढाइ त चाहिन्छ नै, त्यसमा त नो होइन, तर पढाइ सँगसँगै एक्सपिरियन्स भयो भने त्यसले चाहिँ धेरै त्यो के भन्छ अरे एउटा एक्सपिरियन्स म्याटर्स भन्छ नि, ठ्याक्कै त्यो म्याटर चाहिँ गर्छ कि, रियलमै गर्छ। मैले चाहिँ अहिले पछिल्लो समय भोगेको छु। अब लास्ट टाइम हामी तपाईँको चाहिँ नि त्यो 1881 को इन्डेक्समा कस्तो खालको माहौल भयो, अब यो 3000 को इन्डेक्समा कस्तो खालको माहौल भयो, कमसेकम क्यालकुलेट गर्न सक्ने स्थितिमा त भइयो। त्यो चाहिँ एउटा पोजिटिभ चाहिँ हुन्छ। अब तपाईँको पढाइले चाहिँ के भन्छ भने हिजोको दिनको चार्ट यस्तो थियो, अहिलेसम्म त यस्तो छ, त्यो चार्टलाई चाहिँ रिड गर्ने हो, चार्ट रिड गरेर गर्ने हो। तर रियलमा एक्सपिरियन्स र चार्ट मात्रै रिडिङमा चाहिँ अलिकति केही न केही चाहिँ फरक पर्छ जस्तो लाग्छ मलाई। होइन सर, एक्सपिरियन्स म्याटर्स सर हैन? हजुर हो, त्यो चाहिँ लाग्छ। अनि ट्रेडिङ चाहिँ सर त्यसरी नै मैले अगाडि बढाएँ, अलिअलि गर्दै। फेरि ठुलो ट्रेड हुँदैन थियो, तपाईँको ब्रोकर अफिसमा बसिन्थ्यो होइन, अनि हरेक दिन चाहिँ नि एउटा नयाँ कुरा आउँथ्यो। म त के भन्छु, म बजारमा तपाईँको हाम्रो अहिले जति पनि सुन्नुहुन्छ नि, यो कुराहरू सुन्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ मात्रै एउटा कुरा भन्छु भने बजारमा सधैँ तपाईँले चाहिँ नि कमाइराख्छु भनेर पनि नसोच्नुहोस्, अनि बजारले सधैँ गुमाइराख्छ भनेर पनि नसोच्नुहोस्। मैले त तपाईँको करिब एउटा बियरबाट सुरु गरेर एउटा ठुलो बुल त्यति बेलाको ठुलो बुल 1881 भोगेर फेरि त्यहाँबाट एउटा बियरको लेभलमा चाहिँ बजार छिरेर फेरि अहिलेको बुल पनि तपाईँको भेट्ने मौका पाएँ होइन। यो बजारमा यसमा इन्गेज हुने मौका पाएँ। यो मौका पाउँदाखेरि चाहिँ मलाई चाहिँ साह्रै खुसी लागेको छ। अब यति एकदमै कम उमेरबाटै सुरु गरेँ त, जस्तो 20-22 वर्षको उमेरबाट चाहिँ सुरु गरेर अहिलेसम्म पनि यो बजारमा लागिरहेको छु। अब लगभग 13 वर्ष कम्प्लिसनको फेजमा छ, 13 इयर्स भयो यही फिल्डमा लागेको। 10 वर्ष त कम्प्लिट 10 इयर्स भयो, 11th इयर रनिङसम्म चाहिँ म ब्रोकरमै थिएँ। ब्रोकरमा धेरै कुराहरू जान्ने मौका पाएँ। तपाईँको नेप्सेले के गर्छ, सेबनले के गर्छ, सेबनले हामीलाई कस्तो खालको चाहिँ निर्देशनहरू दिन्छ, अनि तपाईँको चाहिँ नि बजार बढ्दाखेरि सेबन नेप्सेको रियाक्सन कस्तो हुन्छ, घट्दाखेरि सेबन नेप्सेको रियाक्सन कस्तो हुन्छ, यो राष्ट्र बैङ्कको रियाक्सन कस्तो हुन्छ, तपाईँको चाहिँ हाम्रो नियामक निकाय जति पनि अहिले बिमा समितिहरू भनौँ यस्ताको चाहिँ नि तपाईँको कस्तो खालको रियाक्सनहरू हुन्छ, त्यो सबै अनुभव चाहिँ नि तपाईँको 65 यताको चाहिँ संलग्न गर्ने भनौँ यो भोग्ने चाहिँ नि मौका पाएँ। त्योभन्दा अगाडिको चाहिँ फेरि मलाई कस्तो सजिलो भयो भने हामीले जुन ग्रुप क्रिएट गरेका थियौँ त्यसमा चाहिँ हाम्रो तपाईँको 2058 सालबाट लाग्नुभएको दाइहरू पनि हुनुहुन्थ्यो होइन। एकजना दाइ त तपाईँको चाहिँ नि स्टक मार्केट स्थापना कालदेखि लाग्नु भएको दाइ हुनुहुन्थ्यो हाम्रो ग्रुपमा। त्यो ग्रुपमा उहाँ हुनाले चाहिँ हामीलाई मलाई त धेरै नै मद्दत पुग्यो यो बजारको विषयमा चाहिँ जान्नको लागि। अनि तपाईँको हाम्रो के अरे त्यति बेला म चाहिँ यो अब हाम्रो तपाईँको बजारको ठुल्ठुलो इन्भेस्टरहरूसँग चाहिँ इन्गेज हुन मौका पाएँ होइन। त्यति बेलाको लागि जो ठुलो हुनुहुन्थ्यो भनेर चाहिँ बजारमा सुनिन्थ्यो, उहाँहरूको ट्रेडिङ स्ट्राटेजी पनि हेर्ने मौका चाहिँ पाएँ। त्यो मौका पाउनाले चाहिँ मलाई अहिले पनि तपाईँको धेरै सहयोग पुगेको छ। अब उहाँहरूको नाम त नलिउँ, यो नाम लिनु हुँदैन होइन। उहाँहरूको जुन ट्रेडिङ स्ट्राटेजी छ त्यो ट्रेडिङ स्ट्राटेजी चाहिँ तपाईँको कति गलत कति सही त्यो चाहिँ मूल्याङ्कन त आफूले गर्ने हो होइन। तर उहाँहरूले गर्नुभएको ट्रेडिङको स्ट्राटेजीमा चाहिँ आफूले तपाईँको बजार कसरी रन भइरहेछ भन्ने चाहिँ हेर्नलाई अलिकति भए पनि मौका पाएँ। ओके सर, थ्याङ्क यू होइन। धेरै कुरा मैले पनि सिकिरहेको छु तपाईँसँग धेरै कुरा अहिले सुन्दै हुन्छ नि। अनि मैले चाहिँ तपाईँले एउटा के अर्को क्वेसन सोध्न चाहेँ, जुन यो अब मार्केट त्यो टाइममा 1881 पुगेर झऱ्यो नि, हजुर झर्दाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँको रियाक्सन कस्तो छ र त्यसपछि चाहिँ तपाईँ बियर मार्केटमा चाहिँ होइन के गर्नु बियर मार्केट सुरु हुँदाखेरि? म 1881 को इन्डेक्स पुग्नुभन्दा अगाडिदेखि बुलिस होइन, पुग्नुभन्दा बुलिसमा थिएँ। म आफ्नो सेन्टिमेन्ट पुरै बुलिस थियो। अनि 1881 पुगेर फलिङ फेजमा आउँदाखेरि तपाईँको घटेर आएकोलाई त मैले घटेको मान्दिनँ थिएँ होइन। बजारमा भन्न खोजेको के हो भने बजार चाहिँ तपाईँको जुन तरिकाले रन भइरहेछ त्यति बेलाको न्युज, त्यति बेलाको चाहिँ नि इन्फर्मेसनहरू, त्यति बेलाको चाहिँ नि तपाईँको जुन के भन्छ अरे जस्तो 1881 पुग्ने बेलामा के थियो भन्दाखेरि चुनावको माहौल थियो, चुनाव भइरहेको थियो
हैन हाम्रो उसमा चुनाव भएर भर्खरै तपाईको चाहिँ एउटा चुनाव सिद्धिएर चाहिँ नि बजार रनिङ फेजमा भइरहेको थियो अनि यता तपाईको चाहिँ नि बैंक वित्तीय संस्थाहरूको तपाईको हरेक तपाईको चाहिँ नि जुन सङ्घ संस्था जे छ तिनीहरूको चाहिँ नि रिजल्ट पोजिटिभ थियो तपाईको धेरै राम्रो भनौँ ओभरअल माहौल एकदमै राम्रो थियो 1881 को इन्डेक्सको बेलामा ह्याप्पी डेज चलिरहेछ हुनु नि सर हजुर ह्याप्पी डेज चलिरहेको थियो त्यो टाइममा ह्याप्पी डेज सर एकदमै ह्याप्पी डेज तपाईको जस्तो तपाईको पोर्टफोलियो डबल नहुने पोर्टफोलियो त प्रोबेबल कम थियो के त्यति बेलाको त्यो इन्डेक्समा चाहिँ है जो स्टक्समा लाग्नु भएको थियो अब त्यो बेलामा चाहिँ मैले एउटा फिल गरेको कुरा के हो भने 20,000 या 25,000 जना बजारमा रेगुलर इन्गेज हुने संख्या जुन थियो नि बजारको एउटा तपाईको इन्भेस्टरको संख्या त्यो इन्भेस्टरको संख्या चाहिँ त्यति बेला आएर तपाईको प्रोबेबल 60,000 को अराउन्डमा पुगेको थियो है त्यो 60 पुग्दाखेरि म चाहिँ ब्रोकर अफिसमा बसेकोले अब मसँग न टेक्निकल नलेज थियो न केही थियो त्यति बेलासम्म मैले टेक्निकल सिक्न पनि गएको थिइनँ टेक्निकलको सायद चर्चा पनि कम थियो त्यति बेला यस्तो अहिलेको जस्तो चर्चा पनि थिएन हैन म पनि गएको थिइनँ अनि तपाईको त्यो 1881 को इन्डेक्समा म जस्तो बुलिस सायद कोही पनि थिएन होला किन म त डेली तपाईको चाहिँ नि नयाँ इन्भेस्टर देखिरहेको हुन्छु नयाँ फेस देखिरहेको हुन्छु अनि नयाँ फेसले तपाईको के किन्ने भनेर सोधिरहेको हुन्छ किन्ने भन्दा बाहेक मुखमा शब्दै छैन हैन बेच्ने त तपाईको हत्तपत्त तपाईको एकदम रेयरली भेटिन्छ भने जस्तो क्या तपाईको त्यो रेयर एकदमै रेयर केस मात्रै हुन्थ्यो बेच्नलाई भनेर हामीकोमा अनि तपाईको त्यति बेलाको एउटा एक्सपिरियन्स चाहिँ म तपाईलाई शेयर गर्न चाहे ठुलाले चाहिँ त्यति बेला बेच्दै रहेछन् के ओ नाइस है ठुलाले चाहिँ बल्क सेयरहरू मेरो यो चाहिँ नि यतिसम्मको रेट आयो भने बेच्दिँदै जाऊ है भनेर चाहिँ नि हामीलाई सेयर गर्थ्यो अनि त्यो सेयर गरिसके पछाडि हामी तपाईको अचम्मित हुन्थ्यो क्या यस्तो बुलिस छु म आफू बुलिस छु मलाई चाहिँ आफूलाई के लाग्थ्यो भने ब्रोकरको ट्रेडिङमा बस्ने मान्छेले त तपाईको लगभग सबैको इन्फर्मेसन छ नि त धेरैजना त्यो अब भनौँ न तपाईको डिमान्ड सप्लाईको कुरा भनौँ धेरैजना तपाईको चाहिँ नि पोजिटिभ मोमेन्टममा चाहिँ एउटा दुईटा मान्छे नेगेटिभ भएर त के फरक पर्छ र भनेर सोच बनाउँथ्यो क्या हामी त्यति बेला अनि त्यो सोचमा चाहिँ नि के भयो भने बायरको संख्या जतिसुकै होस् हैन तपाईको एउटा लेभल टप लेभल भनेको टप लेभल नै हो त्यो लेभलमा गएर ठुलाले नै बेच्छन् सानो भक्करको तपाईको पुरानो इन्भेस्टर त कति धक्का खाइसकेकोहरूले त आफूले अलिकति आफ्नो के भन्छ क्याश रियलाइज गरेर बस्नुहुन्छ उहाँहरूले चाहिँ बजारबाट क्याश झिक्ने पार्टहरुमा जानुहुन्छ तर सानो भक्कर तपाईको चाहिँ सानो त नभनौँ तपाईको इन्भेस्टर सानो हुँदैन है के भन्छ यो इन्भेस्टर जो चाहिँ तपाईको नयाँ हुनुहुन्छ उहाँहरू चाहिँ बजारबाट तपाईको चाहिँ नि निक्लिने होइन कि थप कहीँबाट पैसा आउँछ भने लगाऊ भन्ने सेन्टिमेन्टमा पुग्याउँदो रहेछ ओके है त्यो चाहिँ त्यो 1881 को अनुभव अनि म आफू पनि तपाईको चाहिँ नि कहाँबाट खोजेर ल्याउन सकिन्छ कि लोन गरेर गर्न सकिन्छ कि बढेको मार्केट देख्दाखेरि चाहिँ कहिल्यै घट्दैन जस्तो अनुभव हुँदो रहेछ अनि तपाईको म पनि वान अफ द के भन्छ ब्रोकरमा बसे पनि वान अफ द नेक्स्ट ब्रोकरको इन्भेस्टर एज अ नेक्स्ट ब्रोकरको इन्भेस्टर मैले पनि तपाईको चाहिँ सकेको पैसा त्यति बेला लगाएको हो सर है मैले लगाएको हो त्यो लगाइसके पछाडि बजार फल आउँदाखेरि त बजार फलाएको पत्यारै हुँदैन क्या हामीले पत्याउँदैनौँ यसरी फलाइदिन्छ कि आज पनि घट्यो भोलि पनि घट्यो पर्सि पनि घट्यो 4 दिन 5 दिन 6 दिन घट्दिन्छ अनि 6 दिन घटे चाहिँ के डर हुँदो रहेछ भने ओहो मेरो 1000 रुपैयाँको सेयर त आज त 900 रुपैयाँमा आयो या 850 रुपैयाँमा आयो यो त अझ घट्ने कि क्या हो भन्ने डर हुँदो रहेछ अनि त्यो नयाँ इन्भेस्टर या तपाईको नयाँ भनौँ या तपाईको चाहिँ नि हाइपर बुलिस भएका इन्भेस्टरहरू जति पनि हुनुहुन्छ त्यति बेलाको उसमा उहाँहरूले चाहिँ नि बेच्ने भनेको करिब तपाईँको 20% को अराउन्डमा फल आइसकेपछि हो आफ्नो पोर्टफोलियोमा 20% फल आएपछि उहाँहरूलाई तपाईँको एक त ब्याङ्कले च्याप्न सक्छ अर्को तपाईको चाहिँ नि हुनसक्छ तपाईँको यो उहाँहरूलाई चाहिँ अब फियर फ्याक्टरले एकदमै तपाईँको धेरै र्युमर क्रिएट गराइदिया नेगेटिभ र्युमर क्रिएट गराइदिया हुन्छ अनि त्यो नेगेटिभ र्युमरले चाहिँ बजारमा फाल्नलाई नै उत्साह दिन्छ अनि के देखिन्छ भने त्यो जुन हिजो तपाईको सुपर बुलिस अथवा हाइपर बुलिस भएको चाहिँ नि जो इन्भेस्टरहरू हुनुहुन्छ उहाँहरू म आफू त्यसमा आफूलाई पनि इन्गेज गरेको छु है मैले म आफू सहितको उहाँहरू चाहिँ यति सेन्टिमेन्ट बदलिन्छ कि आफ्नो नजिकको मान्छेले सेयर सेल गर्न आयो भने मलाई पनि डर लाग्दो रहेछ अनि म पनि सेयर सेल गर्नुपर्छ क्यारे भन्ने जस्तो लाग्दो रहेछ है एक अर्को पछि अर्को यो त तपाईको यो भेडा बाख्रा जस्तै नै हो वास्तवमै हैन भेडा बाख्रा एउटा हाम फालिसके पछाडि अर्को हाम फाल्ने अर्को हाम फालिसकेपछि अर्को हाम फाल्ने हेर्नु है बजारमा
जब तपाईँको चाहिँ 1881 को इन्डेक्स 1700 आइपुग्छ, 180-90 को इन्डेक्स झर्छ, अनि बजारमा मान्छेहरू चाहिँ नि एक्जिटको लागि जान्छ, इन्ट्री गर्न कोसिस गर्दैन। हेर्नु है, अनि त्यो एक्जिट गरिसके पछाडि के हुन्छ, उसको त्यो एक्जिटको पोइन्ट चाहिँ प्रोबेबल तपाईँको लास्टको फेजमा या लास्टको छेउछाउको फेजमा हुन्छ, त्यो बेलाको लागि सर्ट ट्रेन्डको लागि। अनि त्यो एक्जिट गरिसके पछाडि तपाईँको के भइन्छ, बजारले चाहिँ नि मलाई झुक्क्यायो, मलाई त बजारले चाहिँ नि के अरे ठुलो मारमा पार्यो, मैले चाहिँ नि बेचेसी बढ्यो किनेसी घट्यो भन्ने खालको सेन्टिमेन्ट चाहिँ त्यहाँ बन्दिन्छ। कसरी बन्दिन्छ भने 1700 को एराउन्डमा आएर उसले सेयर बेचिदिन्छ, या 1600 को एराउन्डमा आएर सेयर बेचिदिन्छ हतारमा, होइन? किनभने उसले पछिल्लो 5-7 दिन 10 दिन 15 दिन त फल देख्यो नि त, आएर अनि बेचिसके पछाडि तपाईँको बजारले चाहिँ त्यो पुरानो एउटा तपाईँको लेभल भन्दा तल आइसकेपछि एउटा सर्टेन लेभल राइज जान्छ कि। त्यो बेलामा पनि त्यस्तै भयो। तपाईँको त्यति बेला पनि घटनालाई हेर्नुहुन्छ भने मैले पनि अब यो कुन कम्पनी के गरेँ भनेर चाहिँ मैले सेयर गर्न चाहिनँ, तर यो मेरो एक्सपिरियन्सले चाहिँ तपाईँहरूलाई काम लाग्छ होला, होइन? त्यो मैले सेयर आएर तलको लेभलमा बेचेँ, त्यस पछाडि फेरि राइज गयो, फेरि राइज जाँदाखेरि करिब मैले तपाईँको बेचेको सेयर 8-10% बढ्दियो भने म फेरि किन्नलाई चाहिँ नि बजारमा हाम फाल्छु के। त्यो बेलामा त बेच्ने बेला भइसक्छ हेर्नु है। सेकेन्ड लटको राइज भनेको तपाईँको चाहिँ नि अर्कोको बेच्ने बेला हुन्छ, अनि अर्कोको बेच्ने बेला भइसके पछाडि जब म त्यहाँबाट हाम फालेर तपाईँको किनिसके पछाडि जब बजार त्यहाँबाट घट्न थाल्छ, अनि मैले के सोच्छु भने बजारमा नयाँ इन्भेस्टरले त्यो बेलामा के सोच्या हुन्छ भने यो बजार मेरो लागि काम लाग्ने ठाउँ होइन रहेछ भनेर सोच्या हुन्छ कि। जो चाहिँ टपमा छिर्यो हैन? हो, जो टपमा छिर्यो, बटमकोमा डढाएर फियरको उसमा फाल्यो, अनि फेरि अर्को राइजमा चाहिँ तपाईँको होइन म त हिजो रङ गरेँ भनेर फेरि छिर्ने मान्छे चाहिँ अब फलाउँदाखेरि मेरो लागि बजार होइन रहेछ भने चाहिँ उसले बजारै हेर्न छोड्छ कि। नर्मल्ली मान्छेले बजार हेर्न छोड्छ। म त मेरो त बाध्यता थियो त्यति बेला, किन म त ब्रोकर होइन, मेरो यो बिटर रियालिटी हो, एउटा बिटर रियालिटीको केस हो। अनि त्यस पछाडि तपाईँको त्यो एक्सपिरियन्सले अर्को एउटा के सिकाउँछ भने, पाठ चाहिँ के सिकाउँछ भने, हामी तपाईँको जुन यो भन्छ नि एउटा अरू धेरै डराउँदाखेरि बजारमा किन्न जानु, होइन, अरू धेरै तपाईँको चाहिँ नि के भन्छ लोभ गर्दाखेरि आफू बेच्न जानु भनेको चाहिँ त्यहाँनिर एउटा त्यो बेलाको उसले चाहिँ नि ठ्याक्कै देखाइदिन्छ। अब यो हाम्रो वारेन बफेटले भनेको कुराहरू चाहिँ त्यति बेलाको मार्केटमा मैले फिल गरेँ, अनि फिल गरिसके पछाडि मैले प्रोबेबल फेरि एकचोटिको फल आउने बित्तिकै मैले सेकेन्ड टाइम त्यो बेलामा लस गरेर बेचिसके पछाडि मैले चाहिँ अनि टाइम फ्रेम पुरेँ तपाईँको चाहिँ नि। त्यस पछाडि तपाईँको त्यो बेलाको एउटा चाहिँ मैले एउटा सेयर गर्न चाहेँ। त्यति त्यो 1881 को इन्डेक्समा अनि त्योभन्दा अगाडिको राइजको बेलामा अनि त्योभन्दा अगाडिको तपाईँको फलको बेलामा चाहिँ हामीले सधैँ के गर्नुपर्छ भने 3-4टा कुरालाई चाहिँ कहिले पनि मिस गर्नु हुँदैन। एउटा न्युज, होइन, अरू तपाईँको न्युजमा पनि तपाईँको लिक्विडिटीको न्युज, क्यास पोजिसन, बजारको क्यास पोजिसन के छ त्यसलाई चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। दोस्रो कुरा भने इन्ट्रेस्ट रेटले चाहिँ नि तपाईँको मार्केटलाई कसरी ड्राइभ गर्छ त्यो हामी अहिले एकछिनपछि कुरा गरौँला। इन्ट्रेस्ट रेट पनि त्यो बेलाको इन्ट्रेस्ट रेटहरू र पुरानो इन्ट्रेस्ट रेटहरू के छ त्यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ, होइन। अनि अर्को अब तपाईँको यो इम्पोर्टेन्ट कुराहरू भनेको चाहिँ के हुन आउँछ भने तपाईँको मार्केटको सेन्टिमेन्ट सेन्टिमेन्ट कस्तो बगिरहेछ है, त्यो लिक्विडिटी त मेजर फ्याक्टर नै हो। त्यसै अन्तर्गतको सेन्टिमेन्ट आउँछ। मार्केटमा सेन्टिमेन्ट कस्तो बगिरहेछ, हामीले त्यो बगेको सेन्टिमेन्टमै हिँड्ने बेला हो कि होइन, बगेको सेन्टिमेन्ट उल्टो गर्ने अपोजिट डिरेक्सनमा हिँड्ने बेला हो कि भनेर चाहिँ हामी एकदमै एनालाइज गर्नु चाहिँ जरुरी छ, होइन। अनि अर्को तपाईँको के छ भने बजारमा हामीले चाहिँ तपाईँको अघि भने नि ग्रिड एन्ड फियर फ्याक्टर्सको कुराहरू नर्मल एउटा जोडे, होइन। त्यो सँगै के हो भने आफ्नो ट्रेडिङमा चाहिँ नि आफू कस्तो इन्भेस्टर हो भनेर रियलाइज गर्नुपर्ने हुन्छ जहिले पनि। सबैभन्दा ठुलो कुरा नै त्यही हो। तपाईँको आफू फुल ट्रेडर हो भने ट्रेडिङ स्ट्राटेजीहरू बटुल्नुपर्छ, त्यसमा सबैभन्दा धेरै मार्केट सेन्टिमेन्ट, सबैभन्दा धेरै लिक्विडिटी, सबैभन्दा धेरै न्युज एन्ड इभेन्ट्सलाई खेलाउन सकिन्छ भनेर मात्रै सोच्ने हो, त्योभन्दा बाहेक अरू सोच्नै हुँदैन, होइन। अर्को तपाईँको चाहिँ नि हामीले रिस्क म्यानेजमेन्ट स्ट्राटेजी कसरी अपनाउने। अब तपाईँको बजारमा हेर्नु है, त्यति बेला मैले रिस्क म्यानेजमेन्टको पार्टमा चाहिँ मेरो आफ्नो लगानी त मेरो त्यो पैसा आफ्नै हो, मैले त्यहाँ छोडिदिइराखेँ पनि त फरक पर्दैन भनेर मैले छोडेँ भने हो, आजको तपाईँको हुन 5 वर्षमा मलाई त्यसको रिटर्न त आइहाल्छ, या 3 वर्षमा आउँछ। राम्रो कम्पनी छानेछ भने त पक्कै पनि आउँछ, नराम्रै कम्पनी भए पनि तपाईँको चाहिँ नि आउँछ के,
बजारमा। आयो सर। कम्पनी कोल्याप्स हुनु हुँदैन हैन। तपाईले यदि रियलमा इन्भेस्टमेन्ट गरेरै छोड्दिन चाहनुहुन्छ भने कुनै पनि कम्पनीले प्रोबेबल लङ टर्म सम्ममा चाहिँ कमसेकम घाटा चाहिँ नलगाउला है त्यो शेयरको रेटमा। अब इन्ट्रेस्ट क्याल्कुलेसन गर्नु भने त घाटा त अभियसली 5 वर्ष कुर्दाखेरि या 3 वर्ष कुर्दाखेरि भइ नै हाल्छ हैन। त्यो त गर्नुपर्छ। हामीले अर्को एउटा कुरा के बिर्सिनु हुँदैन भने हामीले बजारमा लाग्ने मान्छेले चाहिँ कुनै समय चाहिँ यस्तो आउँछ कि प्रोबेबल तपाईको कुनै अपार्ट अफ टाइम भनौँ न कुनै समयको अन्तरालसम्म चाहिँ तपाईको क्यास बोकेरै बस्ने पनि हुन सक्नुपर्छ के। मैले चाहिँ त्यति बेला क्यास बोक्न नसक्ने मान्छे म। भनेपछि तपाईँ होल बियर मार्केट होल राइड गर्नु हो क्या? हजुर होइन, क्यास बोक्न नसक्ने। तपाईको के हुन्छ भने 1700 को सेयर घटेर आयो 1400 बाट 1500 को एराउन्डमा पुग्ने बित्तिकै अब तपाईको त्योबाट फल आउन सुरु भएपछि फाल्दिन्थे है, लसमै फाल्यो नि त हैन। 200 रुपैयाँ त लसमा फाल्यो। अनि फालिसके पछाडि तपाईको अब यसको त लस त काहीँ न काहीँ त कभर गर्नु पर्यो। हेर्नु है, त्यो एक्सपिरियन्स मात्रै सेयर गरेर 75 अगाडिको एक्सपिरियन्स हो यो। तपाईको एक्सपिरियन्स मात्रै सेयर गरे। त्यो सेयर बेचिसके पछाडि अब यो लस कभर कहाँबाट गर्ने भनेर सोच्यो। अनि यताउता तपाईको सबैजनासँग चाहिँ राय सल्लाह लियो। अनि तपाईको ब्याङ्कर्सदेखि लिएर सबैसँग कुराहरू गर्यो। अनि कुरा गरिसकेपछि ल यो चाहिँ नि किन्न ठिक होला भनेर भनिसकेपछि फेरि त्यसमा जम्प गर्यो। फेरि अब तपाईँ बियरिश मार्केटमा एकपछि अर्को जम्प गर्दै जाँदा आफ्नो क्यापिटल बिस्तारै बिस्तारै इरोड हुँदै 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 जाने हो के हैन। बियरिशको चाहिँ एउटा तपाईको यो एकदमै राम्रो ब्युटिफुल नेचर हो कि त्यो। अब त्यसलाई हामीले भन्दा नराम्रो सुनिन्छ हैन, ब्युटिफुल नेचर हो कि त्यो। एउटाबाट अर्कोमा जम्प गर्छ, अर्कोबाट अर्कोमा जम्प गर्छ, तर क्यापिटल चाहिँ थोरै गर्दै इरोड गर्दै जान्छ मान्छेले। बुलिश मार्केटमा धेरै जम्प गर्ने मान्छेले चाहिँ कम कमाउँछ। कमाउँछ। तर बुलिश मार्केटमा के हुन्छ भने तपाईले 100% कमाइराख्नु भएको छ भने तपाईको त्यो तपाईले जम्प गरेर 100% कमाउनु भएको छ भने अर्कोले तपाईको चाहिँ जम्प नगरिकन तपाईको कम्पनी हेरेर कम्पनीको चाहिँ नि कतिसम्मको ग्रोथको स्ट्राटेजी त्यो हुन सक्छ हेरेर करिब तपाईको 200 देखि 300% कमाउँछ भने तपाईले भन्दा डबल कमाउँछ। ओके, टाइमली सेल चाहिँ गर्नु पर्यो हैन। अहिले पनि तपाईले अहिलेकै पिरियडमा पनि हेर्नुहुन्छ भने 3050-60 को इन्डेक्स पुगिन्जेलसम्ममा प्रोबेबल है राम्रो तपाईको एकदमै स्ट्राटेजिक हिसाबले चाहिँ नि तपाईको ट्रेड गर्ने ट्रेडरले केही नभए पनि तपाईको 3 टाइम्स चाहिँ मिनिमम बनाएको छ। तर तपाईको चाहिँ एकदम फ्रिक्वेन्ट ट्रेडिङ गरेको छ नि, फ्रिक्वेन्ट ट्रेडिङ चाहिँ फेरि यस्तो कि तपाईको 5-7% मा निक्लिने जुन पहिलाको परिपाटीमा बसिरहेको इन्भेस्टर छ भने चाहिँ उसले प्रोबेबल 120% को एराउन्डमा मात्रै कमाएको छ। ओके, म तपाईँलाई एउटा क्वेसन सोध्न चाहे हैन। पहिलेको ट्रेडिङ स्टाइल र अहिलेको ट्रेडिङ स्टाइलमा चाहिँ तपाईले के फरक पाउनु भएको छ आफैमै? मैले पहिलाको ट्रेडिङ स्टाइल भनेको अब त्यो पहिलाको स्ट्राटेजीमा म केही पनि नहेर्ने मान्छे, जस्ट के रे रन आफ्टर र्युमर्स के, र्युमरको पछाडि दौडिने। यो कुरा आउँदैछ रे किन, यो कुरा आउँदैछ रे बेच, यो कुरा आउँदैछ रे किन, त्यो मात्रै हिँड्थे। अनि तपाईको के हुँदो रहेछ भने बुल मार्केटमा सबैले कमाउँदा मैले पनि कमाउँथे है। अब तपाईको बियर मार्केटमा तपाईको चाहिँ नि कतिजना सेफ हुन्थ्यो हुँदैन थियो थाहा छैन, म चाहिँ अनसेफ नै थिएँ। ओके है, त्यो अनसेफ नै। अब 75 सालमा तपाईको जब मैले चाहिँ नि यो टेक्निकल कोर्स एउटा लिइसके पछाडि त्यो चाहिँ मेरो सुरुवात, टेक्निकल कोर्स लिएको एउटा सुरुवात हो। त्यस पछाडि मैले अरू पनि गर्दै गएँ। अनि त्यो पहिलो गरिसके पछाडि मैले त्यसबाट चाहिँ तपाईको एकदमै त्यो एक्सपिरियन्सहरू चाहिँ नि गेन गर्नलाई मौका, पुरानो एक्सपिरियन्सलाई चाहिँ तपाईको मैले गल्ती गरेको चिजहरूलाई सुधार्ने मौका पाएँ। अब अहिलेसम्म हामी तपाईको मैले अघि नै भनिसकेँ कोही पनि पर्फेक्ट हुँदैन, तर मैले चाहिँ नि एउटा के इन्डिकेसन पाएँ भने अहिले चाहिँ पछिल्लो समय टेक्निकल इन्डिकेटर्सहरूलाई चाहिँ नि राखेर पुरानो एक्सपिरियन्सलाई चाहिँ नि आफूले गरेका गल्तीहरूलाई चाहिँ नि यहाँ तपाईको सुधार्दै जाँदाखेरि चाहिँ कमसेकम तपाईको लस गर्ने पार्ट चाहिँ त्यो तपाईको बियर मार्केटमा चाहिँ नि लस गर्ने पार्ट चाहिँ हुँदैन। ओके हैन। अनि बुल मार्केट तपाईको कमाउँदाखेरि तपाईको होला अर्कोले 500% कमाउँदाखेरि मैले 450 या 400% चाहिँ कमाउँछु होला हैन। 500% चाहिँ म भन्दिनँ, तर मेरो मैले कमाएको चिज चाहिँ त्यो तपाईको इरोड हुनेवाला छैन, मेरो क्यापिटलबाट घट्नेवाला छैन भन्ने चाहिँ मैले चाहिँ त्यो अहिले अब यो अहम चाहिँ होइन हैन। मैले आफूले फिल गरेको कुरा के, किनभने मैले
पछिल्लो समय पनि ट्रेड गर्दाखेरि आफ्नो ट्रेडिङलाई त्यही तरिकाले लगिरहेको छु। अब मैले के गरिरहेको छु, कसो गरिरहेको छु त त्यो मलाई नै थाहा छ। मेरो क्यापिटल इन्क्रिज भयो होला भन्ने कुरा त्यो मलाई नै थाहा छ हैन। त्यो मैले यहाँ सेयर गर्नु भन्दा पनि त्यो सेयर गर्दा अलि नराम्रो सुनिन सक्छ है। मैले यति % मैले त्यति % कमाएँ मैले भन्ने भन्दा पनि कम्पनी किनेर तपाईको त्यो बेचिसके पछाडि रियलाइज प्रॉफिट चाहिँ लास्ट प्रॉफिट हो हैन। क्याल्कुलेटरमा जसले हिसाब राख्छ त्यो क्याल्कुलेटरमा हिसाब राख्नेले चाहिँ तपाईको बजारबाट कमाएको हुँदैन। ओके, उसले बुलमा पनि बेच्न सक्दैन, बियरमा पनि बेच्न सक्दैन। उसले बेच्ने भनेको समस्यामा मात्रै हो। उसलाई घरायसी समस्या होस् या तपाईको चाहिँ नि कुनै आफ्नो बाल बच्चा पढाउने बेलाको लागि पैसा चाहियोस्, यस्ता केही घटना घट्यो भने पैसा चाहियो, त्यो बेलामा स्टक मार्केट अप्सन हो हैन। नत्र उसको चाहिँ नि तपाईको त्यो अप्सनहरु भनेको त्यो बाहेकको अरु छैन, उसलाई बुल बियर मतलबै छैन। ओके, म तपाईलाई एउटा अलि पर्सनल क्वेशन सोध्न चाहे। पर्सनल भन्दाखेरि पनि अब हाम्रो चिन्जान भएको अलि धेरै भयो, लगभग 3 वर्ष जति भयो होला सायद हैन सर? हजुर सर हो, 3 वर्ष जति भयो। अनि मैले तपाईले एउटा तपाईको थट प्रोसेस बुझ्न खोजे। मैले तपाईले चाहिँ कसरी चाहिँ यो मार्केटमा एक्जिट र इन हुन्छ भनेर हैन। तपाईले चाहिँ यो 1670 मा पनि तपाई क्याश आउट हुनुभएको थियो हैन एक्चुअली? हजुर, यो कोरोनाको फल भन्दा अगाडि हैन? कोरोनाको फल अगाडि हजुर। फरक तपाई क्याश आउट हुनुभएको थियो। अस्ति नै लगभग तपाईको 2600 चान्चुमा पनि तपाई पनि एकचोटी फेरि क्याश आउट हुनुभएको थियो। हजुर हो। सायद तपाई 3000 पनि अहिले क्याश आउट हुनुभएको होला सायद हैन? केही हदसम्म तपाईले यो तीनटा इन्डेक्स हुन्छ नि, यो फरक इन्डेक्स छ। यो एक्जिट हुँदाखेरि चाहिँ हैन तपाईले चाहिँ के सोचेर हुन्छ नि, तपाईले के सोचेर चाहिँ यहाँ चाहिँ अब अलि क्याश आउट गर्नुपर्छ है भनेर चाहिँ तपाई एक्जिट हुनुभयो? के सोचेर भन्दा पनि तपाईको कस्तो छ भने पहिलो कुरा चाहिँ मैले जब तपाईको यो त हाम्रो 75 पछाडीकै घटना हो। हजुर हैन, हाम्रो 75 पछाडीको घटना हो। मैले ब्रोकर छोडिसके पछाडीको घटना हो। म बाहिर बसिसके पछाडि के छ भने मैले चाहिँ नि एउटा इनफ टाइम पाएँ के बजारको लागि, बजार एनालाइज गर्नको लागि हैन। हिजो गरेको गल्ती अनि आज मैले त्यसलाई सुधार्नु पर्ने ठाउँहरु कस्तो हुन सक्छ भनेर त हामीले तपाईको हेर्नु पर्यो हैन। अनि त्यो हेर्नलाई मलाई सबैभन्दा पहिलो कुरा भनेको इनफ टाइम भयो। अनि टाइम भइसके पछाडि टाइम सँगसँगै मैले स्टडीको फेजलाई पनि अगाडि बढाएँ। अनि टेक्निकल स्टडीको पार्टहरु पनि मैले सुरु गरेँ, त्यहाँबाट गर्दै गएँ। अनि त्यसलाई चाहिँ नि तपाईको पुरानो एक्सपिरियन्ससँग जोडेर बजारसँग चाहिँ नि म्याच गर्न कोसिस गरेँ मेरो आफ्नो पार्टमा। अनि त्यो म्याच गर्न कोसिस गर्दाखेरि चाहिँ मैले के भेटेँ भने बजारमा तपाईको मैले 1665 या भनौं 1600 देखि हामीले शेयर बेच्न थालेको त्यति बेलाको है। यो तपाईको जुन 1100 बाट इन्डेक्स राइज गएको थियो, 1600 बाट चाहिँ नि 1590 बाट मैले शेयर सेलिङको भनौं स्टार्टिङ गरेँ। अनि तपाईको 1665 भन्दा अगाडि त मैले ठ्याक्कै तपाईको सबै नै क्याश गरेको थिएँ, लगभग 90-95% नै क्याश गरेको थिएँ। त्यो तपाईलाई पनि थाहा छ हाम्रो एउटा त्यो सेयरिङ। हजुर, त्यसको कारण चाहिँ के थियो भने त्यति बेलाको बजार चाहिँ एकदमै स्टिप राइज भयो के सर, पहिलो कुरा है। त्यो बेला तपाईहरुले त्यो चार्ट वाइज नै हेर्नुहुन्छ भने लगभग तपाईको 1300 को हारारीको इन्डेक्स चाहिँ 1100 बाट 1300 को हारारी इन्डेक्स पुग्दाखेरि चाहिँ एउटा साइडवेज मोमेन्टम राम्रो लियो। तर 1300 राइज जाँदाखेरि चाहिँ एकदम ठुलो राइज आयो। त्यो राइजको अब त्यति बेला मैले अघि न न्यूज पनि हेर्नुपर्छ, लिक्विडिटी पनि हेर्नुपर्छ भनेर कुरा गरेको थिएँ है। त्यो लिक्विडिटी र न्यूज चाहिँ त्यो बेलामा एनालाइज गरेको हो, प्लस त्यसमा टेक्निकल फ्याक्टर्स पनि हो। टेक्निकल फ्याक्टर फिबोनाकीले मलाई सपोर्ट गरे हो हैन। हामीले त्यति बेला कस्तो थियो के थियो भनेर ठ्याक्कै अहिले अब यो मैले चार्ट हेरिरहेको छैन, तर मैले तपाईलाई भन्दाखेरि चाहिँ सजिलो हुन्छ। फिबोनाकीको एउटा पार्ट मैले त्यहाँनेरि राखेर हेर्ने मौका पाएँ है। अनि त्यो फिबोनाकीमा चाहिँ कति पर्सेन्टको रेसियोको कुराहरु हुन्छ त्यहाँ। त्यो रेसियोमा चाहिँ नि कति पर्सेन्ट पुगेपछि चाहिँ लगभग टपिङ लेभल हुन सक्ला त, त्यो त हुन्छ भनेर त ग्यारेन्टी कसैलाई हुँदैन, त्यो पछि एक्सटेन्ड पनि हुन्छ, हुन सक्ला त भन्ने एउटा मैले आधार माने त्यति बेलाको लागि। अनि सेकेन्ड कुरा चाहिँ तपाईको के माने भन्नुहुन्छ भने हाम्रो तपाईको त्यति बेलाको एउटा अब ट्रिगर्ड न्यूज है, त्यति बेलाको चाहिँ चाइनाले नेपाललाई बोर्डर ब्लकेट गरेको थियो। त्यो विभिन्न कारण, त्यो कोभिड चाहिँ नि तपाईको यहाँ भन्दा अगाडि त्यहाँ 15 दिन 20 दिन अगाडि कोभिड चलेको थियो चाइनामा हैन।
कोभिड तपाईँको 15-20 दिन अगाडि चलेको थियो। त्यो कोभिडको कारणले तपाईँको चाइनाले बोर्डर ब्लकेट गर्यो। बोर्डर ब्लकेट गरिसके पछाडि हाम्रो तपाईँको नेपालको जति पनि व्यापार भनेको त तपाईँको 60-70% को व्यापार त चाइनाबाट हुन्छ। चाइनाले चाहिँ सामान पठाएपछि यहाँनिर चल्छ। अनि त्यो चाइनाको व्यापार जुन छ, व्यापारको पार्टमा चाहिँ नि तपाईँको त्यहाँ के भइदियो भने ब्लकेट हुने बित्तिकै व्यापारीको पैसा नेपालको नेपालमै रह्यो एक, होइन? चाइनासँग, इन्डिया र चाइनामा फरक छ है व्यापारको स्ट्राटेजी। इन्डियाले तपाईँको ड्युमा पनि ट्रेड गर्छ है, पछि पैसा तिरेर ट्रेड गर्छ, चाइनाले ट्रेड गर्दैन कि। चाइनालाई चाहिँ इन्स्ट्यान्ट क्यास दिएपछि मात्रै सामान पठाउने वातावरण गर्छ व्यापारी। मैले जति पनि हाम्रो व्यापारी साथीहरू हुनुहुन्छ उहाँहरूसँग यो कुरा पनि बुझेको थिएँ। यो अब म आफू व्यापारी त होइन, तर मैले चाहिँ उहाँहरूसँग यो के हुन्छ भने एक्सपिरियन्स भनेको चाहिँ अर्कोको सिकेर पनि आफूले चाहिँ बुझ्नुपर्छ, होइन? यही अनुसार मैले तपाईँको चाहिँ नि उहाँहरूको लाइफको एक्सपिरियन्सलाई चाहिँ मैले स्टडी गरेको हो कि। अनि उहाँहरूसँग म पुरा फ्रिक्वेन्ट कुरा हुन्थ्यो। हाम्रो एकजना साथी हुनुहुन्छ जो चाहिँ चाइनाको व्यापार गर्नुहुन्छ, उहाँसँग चाहिँ मैले भन्थेँ तपाईँको यो व्यापार भइरहेछ अनि तपाईँको अब यो ठप्प भयो के गर्नुहुन्छ, होइन? म चाहिँ यस्तो क्वेसन सोधिदिन्थेँ कि उहाँहरूलाई। अनि उहाँले मलाई यो ठप्प भयो अब के गर्ने, हेर्ने तपाईँको त्यो पैसा 5-6 महिना चल्ने स्थिति हुन्छ, नचल्ने स्थिति हुन्छ भने एउटा काहीँ न काहीँ त लगाउनु पर्यो नि हामी व्यापारी मान्छे, त्यसै अडिन त सक्नु। उहाँहरूको एन्सर यस्तो, होइन? अनि मैले त पर्टिकुलरली के सोच्थेँ भने जहिले पनि बजारको चाहिँ नि लिक्विडिटी इज हुनु भनेको त स्टक मार्केटलाई चाहिँ पोजिटिभ असर गर्छ। अनि त्यो तपाईँको त्यो राइट चाहिँ म के भन्छु भने एउटा ब्रोकर यो बोर्डर ब्लकेटले लिक्विडिटीलाई इजी बनाएर ल्याएको राइस थियो। यो 1670 वाला हैन? 1670 वाला राइस है। अनि त्यो 1670 वाला राइस त्यो भइसके पछाडि हामीले तपाईँको सिधै कल्पना के गर्न सकिन्छ भने एक त तपाईँको फन्डामेन्टल फ्याक्टर्स चाहिँ अलिकति कमजोर हुँदै गइरहेछ हाम्रो देशको कन्टेक्स्टमा, तर बजार यसरी राइज गइरहेछ। अनि तपाईँको त्यति बेलाको अब मैले 1590 देखि बेच्दै 3-4 दिन लगाएर बेचे हो। 3-4 दिनमा सबै ओभरअलमै लगभग 90% को एराउन्डकै मेरो चाहिँ 2 दिन या 3 दिनमा बेचिसक्यो हो। 90 राउन्डमा मैले क्यापिटल चाहिँ नि क्यास गरिसकेका थिएँ, सेयरलाई क्यास गरिसकेका थिएँ। अनि त्यो क्यास गर्नुभन्दा गरेको सायद 2 दिन पछाडि चाहिँ बजारमा हाम्रो के हल्ला आयो भने अब चाहिँ बजार तपाईँको के अरे हाम्रो चाहिँ स्टक मार्केट चाहिँ पेपरलेस छैन, के अरे सरी यो सिस्टममा चाहिँ राम्रो छैन। यो सिस्टम नभएको हुनाले तपाईँको अब बजार चाहिँ रोकिन सक्छ। हेर्नु है, अब यहाँ न्युज हेर्नु है, न्युजको कुराहरू आयो यहाँनिर फेरि रोकिन सक्छ। म त फिबोनाकीको एउटा पार्ट र तपाईँको अर्को यो लिक्विडिटीको पार्ट चाहिँ नि इजी हुन्छ, त्यसले गर्दा बढ्छ भनेर अलि अगाडि नै अवेर थिएँ। बढ्यो, बढिसके पछाडि मैले चाहिँ फिबोनाकीको एउटा लेभलमा पुगे पछाडि मैले एक्जिट गरेँ, होइन? गरिसके पछाडि तपाईँको नभन्दै त्यो न्युज आइदियो। त्यो न्युज चाहिँ नि तपाईँको त्यो न्युजले चाहिँ बजारमा एउटा नराम्रो फल ल्यायो, क्र्यासै ल्याएन हैन? एउटा अब क्र्यास त सर यस्तो मैले बजारमा चाहिँ नि होइन क्र्यास भन्ने वर्ड सरले पनि युज गर्नुभयो, मैले केही भन्दाखेरि नराम्रो नबुझियोस् है। हजुर सर, मलाई चाहिँ क्र्यास भन्ने वर्ड बजारमा हुन्छ भनेरै लाग्दैन कि सर। है यो क्र्यास किन लाग्दैन भने नि क्र्यास भनेको चाहिँ तपाईँको प्लेन क्र्यास भयो भने त्यो सिद्धियो के सर, नेक्स्ट टाइम त्यसले अपरेसन गर्न सक्दैन। ओके, नाइस थट है। हो, राम्रो छ। यो क्र्यास होइन, तपाईँको एउटा फल आयो, यसलाई करेक्सन मान्दिउँ न हामी, होइन? एउटा करेक्सन भनौँ बरु त्यसलाई, त्यो राम्रो सुनिन्छ। ओके, 1670 मा तपाईले बेच्नु भएको त बुझेन सर। अनि त्यो जुन 2600 को लेभलमा तपाईले क्यास आउट हुन्छ। अब तपाईँको 26 सर सबैभन्दा अब यो के हुन्छ भने बजारमा हामीले टेक्निकल इन्डिकेटर्सहरूको कुराहरू गर्छौँ, होइन? म चाहिँ इलेक्ट्रोवेभको पनि विद्यार्थी है। त्यो इलेक्ट्रोवेभ विद्यार्थीको हिसाबले चाहिँ तपाईँको कस्तो खालको टेन्डेन्सी थियो भने जुन 2660-65 को एराउन्डको इन्डेक्स पुग्यो नि, त्यो बेलामा नि मोस्ट प्रोबेबल है बजारले हिजो हामीलाई चाहिँ नि तपाईँको एक्सटेन्सनको फेजमा लग्यो, त्यो छुट्टै कुरा हो, त्यो बजारको कुरा हो, होइन? तर एक्सटेन्सन नहुने थियो भने तपाईँको हामीले लगभग एउटा राइज त्यहाँ कम्प्लिट भएको हो कि भन्ने चाहिँ बुझाइ भएको हो कि एउटा। त्यो कारणले मैले त्यो ठाउँमा गएर केही हदसम्म एउटा क्यास आउट गरे हो। अनि अर्को कस्तो हो भने तपाईँको म चाहिँ एकदमै फिबोनाकीलाई एकदम विश्वास गर्ने मान्छे है। यो फिबोनाकीको चाहिँ जुन तपाईँको हामीले के भन्छ यो इन्डिकेटरहरू चलाउँदाखेरि फिबोनाकी रिट्रेसमेन्ट, फिबोनाकी ट्रेन्ड बेस, फिबोनाकी यस्ता कुराहरू जुन छन् नि, अनि तपाईँको चाहिँ फिबोनाकी डिजिटहरू पनि है, तपाईँको
फिबोनाकीमा चाहिँ नि 1 1 3 2 3 5 हैन यो डिजिटहरु यो पनि एकदमै इम्पोर्टेन्ट फ्याक्टर्स मध्येको एउटामा पर्छ के किनभने हामीले हेर्नु न तपाईको ट्रेन्ड रिभर्सलको फेजमा जहिले पनि तपाईको फिबोनाकी डिजिटलाई तपाईले काउन्ट गर्नुहुन्छ भने तपाईको 8 डेजमा 5th डेज या 8 डेज या 13 डेज अझ मस्ट ट्रेन्ड रिभर्सल भनेको 21 डेजमा हुन्छ है 21 हो है यस्तो खालको कुराहरूलाई पनि अब हेर्नुपर्छ 144 डेज सबभन्दा ठुलो त्यो लङ टर्मको हिसाबले 144 डेजमा पनि ट्रेन्ड रिभर्सलको कुराहरू हुन्छ यस्तो कुराहरू पनि हुन्छ हो यो म चाहिँ फिबोनाकीमा धेरै विश्वास गर्छु ओके मैले अघि नै भने अरूले 500% कमाउँदा म 400% को एराउन्डमा मात्रै कमाउला तर सेफ तरिकाले कमाउँछु भन्ने मात्रै मेरो चाहिँ बुझाइ हो यो पछिल्लो 75 पछाडिको एक्सपिरियन्स 75 अगाडिको म चाहिँ नि तपाईको बजारको एकदमै त्यो अब कस्तो लगानी गर्दा भने आफूले आफूलाई भन्ने ठाउँै छैन के कस्तो लगानी गर्दा अब ओके ओके 2600 भयो भनेपछि यो अहिले 3000 को 2600 मा इलेट वेबको विद्यार्थीको नाताले तपाईको लगभग एउटा तपाईको फेज वाइज कम्प्लिसन हो कि त्यसपछि करेक्सन आउनुपर्छ कि भनेर बेचेको हो करेक्सन पनि आएको हो हैन तर करेक्सन हामीले जुन तरिकाले सोचेका थियौं त्यो भन्दा अलि कम आयो त्यति बेला जुन करेक्टिभ प्याटर्नलाई कम्प्लिसन गर्नु पर्थ्यो गरेन अनि त्यसपछि हामी प्रोबेबल तपाईको फेरि पनि लगभग 2600 को एराउन्डको इन्डेक्स पुगेपछि म फुल फेजमा फेरि इन्ट्री गरिसकेका थिएँ ओके अनि त्यो इन्ट्री गरिसकेपछि अहिलेको फेजमा हेर्नुहुन्छ भने एक्सटेन्सनको पार्ट लगभग कम्प्लिसन भएको हो कि भन्ने चाहिँ नि मैले बुझ्या हो है त्यति बेला अहिलेको पछिल्लो चार्टलाई हेर्ने हो भने 3000 को एराउन्डमा 3000 बाट तपाईको मैले हामीहरु अरु बेलामा पनि कुरा हुँदाखेरि मैले प्रोबेबल तपाईको 3180 तिर सम्मको एक्सटेन्सन हुन सक्ला त्यो फिबोनाकीले काउन्ट गरेको कुरा हो हजुर हैन एक्ज्याक्टली 3180 85 को एराउन्डको इन्डेक्स चाहिँ जान सक्ला भनेर काउन्ट गरेको हो तर तपाईको पुग्छ भन्ने स्योर एन्ड सर्टेन काहीँ पनि हुँदैन अनि अहिलेको फलिङ फेज आउँदाखेरि त्यो फलिङ फेजमा अहिले पनि तपाईको हामी इलेट वेबले चाहिँ लङ टर्ममा एउटा खालको तपाईको ट्रेन्डको चाहिँ नि फाइनलाइज गर्न पनि सक्छ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ इलेट वेब 100% भनेर म भन्दिन हैन टेक्निकल एनालिस्ट धेरै हुनुहुन्छ उहाँहरूले इलेट वेबलाई नै 100% भन्दिन पनि सक्नु होला त्यो हुन सक्छ तर इलेट वेब आफूमा 100% नभए पनि तपाईको लङ टर्मको ट्रेन्ड र सर्ट टर्मको ट्रेन्डमा चाहिँ नि लङ टर्मलाई चाहिँ एकदमै बेस्ट के भन्छ यो इन्डिकेटर हो ओके है सर्ट टर्ममा तपाईको इलेट वेबले तपाईलाई बजारले चाहिँ नि के रे तपाईलाई चाहिँ झुकाइदिन सक्छ इलेट वेब फलो गर्ने र झुकाइदिन सक्छ त्यो भिन्दै कुरा हो लङ टर्ममा इलेट वेब हेर्नेले चाहिँ फर्स्ट प्र्याक्टिस गर्दै हुनुहुन्छ भने तपाईले चाहिँ अलि धेरै नै झुकाउँछ अलिअलि हुन्छ धेरै नै झुकाउँछ धेरै झुकाउँछ तपाईको त्यो प्याटर्न तपाईको जिगज्याग हो कि ट्रायंगल हो कि तपाईको एसेन्डिङ यो त्यो अब के प्याटर्न छ हैन हामीले तपाईको चाहिँ नि हेर्दा प्याटर्न अहिले चेन्ज भइदिन्छ हैन यो अरूले बुझ्दैनन् सर फेरि बुझ्दैनन् यो तपाईको रनिङ फ्ल्याग जस्तो लाग्छ तपाईको बजार अर्को ट्रेन्डमा चल्दिरा हुन्छ हैन त्यो त तपाईको के हुन्छ नि एउटा ट्रेन्ड कम्प्लिट नभइकन इलेट वेबको प्याटर्न चाहिँ 100% भयो भनेर कसैले पनि भन्न नसक्ला हैन तर नर्मल इन्डिकेसन चाहिँ गर्न सक्छ इलेट वेबको चाहिँ एउटा खासियत चाहिँ तपाईको ट्रेन्डमा लङ टर्म ट्रेन्डको चाहिँ एउटा इन्डिकेसन चाहिँ हामीले भेट्न पाउँछौं सक्छौं ओके अनि अब तपाईको हामीले कुरा गर्यौ यो 3000 को एराउन्डको इन्डेक्समा 3000 को एराउन्डको इन्डेक्समा म तपाईको लगभग तपाईको अहिले पनि क्याश गरेरै बसेको मध्येमा एकजना पर्छु है अनि अर्को यहाँ क्याश गर्नुको पछाडी इलेट वेब मात्रै नभएर अहिलेको पछिल्लो ट्रेन्डमा चाहिँ हाम्रो तपाईको अहिले अब कोभिड सुरुवातको फेज र अब कोभिड अन्त्यको फेज भन्छु के म चाहिँ कोभिड अन्त्यको फेज भए पछाडी हिजोका व्यापारीहरूले जति लगाउन सक्ने पैसाहरू थियो हिजोको नयाँ इन्भेस्टर मैले अघि नै भने 1881 हुँदा 50,000 या 60,000 इन्भेस्टरहरू आउनु भएको थियो अब अहिले म भन्छु ट्रेडिङ इन्भेस्टर जो तपाईको एक्टिभली बजारमा इन्भल्भ भएको इन्भेस्टरहरू हुनुहुन्छ उहाँहरू प्रोबेबल 5 to 6 लाख बजारमा हुनुहुन्छ यस हैन यो पिरियडमा तपाईको अहिले बजारमा हाम्रो अब नेप्सेले दिएको डाटा या तपाईको भनौं सेभनले भनेको अनुसारले ब्रोकरहरूले भनेको अनुसारले हुन सक्छ 16 लाख या 17 लाख या 18 लाखै जाना पनि 20 लाख पनि पुग्या होला तर म त के भन्छु भने यो 18 लाख जना मध्येमा या 20 लाख जना मध्येमा मैले चाहिँ कसरी हेर्छु भने अहिलेको पिरियडमा हामी एक्टिभली इन्भेस्ट गरिरहेछौं हाम्रो बुवा मम्मी घरमा जो परिवार हुनुहुन्छ नि उहाँहरुको पनि हामी ब्रोकरमा गएर खाता खोलेका छौं हैन
गर्नुहोस् या 5 गर्नुहोस्, एभरेजमा 4 गर्नुहोस् के सिधा है। तपाईँको 20 लाख जना इन्भेस्टर हुनुहुँदो रहेछ भने 5 लाख चाहिँ एक्टिभ ट्रेडर हुनसक्छ प्रोबेबल है। अनि त्यो 5 लाख जनामा तपाईँको के हुन्छ भने अहिले त घरमा बसिया थियो, यो गरिरहेको थियो, बिस्तारै लकडाउन खुलिरहेछ। यो फेजमा चाहिँ मैले यही फेजलाई चाहिँ क्यालकुलेसन गरेर मैले सम्भवतः तपाईँको हामीले 3000 भन्दा अलि अगाडिदेखि सेल गर्न थालेँ। अब मैले पर्सनल्ली मेरो पार्टमा चाहिँ जुन कम्पनीको चाहिँ नि फिबोनाकीको एउटा पार्ट हेऱ्यो, अनि कम्पनीमा तपाईँको जस्तो अरू इन्डिकेटरहरू मैले प्राय इन्डिकेसनहरूमा चाहिँ के फलो गर्छु भने एउटा त फिबोनाकी त जसले पनि यो तान्ने टुल्स त यो मेजर टुलै यही हो होइन। यो बाहेकमा तपाईँको मैले भनेको आरएसआई हेर्छु, अर्को तपाईँको चाहिँ नि मुभिङ एभरेजको पार्टहरूमा चाहिँ तपाईँको 20 मुभिङ एभरेजको 20 मा चाहिँ तपाईँको हाई लो हेर्छु। अनि त्यस पछाडि तपाईँको चाहिँ अलिकति एमएसिडीलाई चाहिँ म ल्यागिङ इन्डिकेटर नै मान्छु होइन। म विशेष गरी आरएसआईलाई हेर्छु। सर्ट टर्म ट्रेन्डमा चाहिँ नि बजार अलिकति बियरिश फेजमा गएको छ। अब मिड टर्म भनेर भन्छ, मिड टर्मको फेजमा अलिकति अहिलेसम्म तपाईँको बुलिश फेज नै छ, त्यसमा कुनै शङ्का छैन। तर त्यो पनि तपाईँको केही समय पछाडि अलिकति बियरिश फेजमा जान सक्छ। हामीले तपाईँको एउटा कार्यक्रम अस्ति अगाडि तपाईँले हामीलाई इन्भल्भ गराउनु भएको कार्यक्रममा मैले के भनेको थिएँ भने लकडाउन खुलिसके पछाडि तपाईँको जब मान्छेहरू चाहिँ अरू ठाउँमा इन्गेज हुन पाउँछन् या जान्छन्, अनि तपाईँको हामीले सम्पत्तिका कुराहरू गरेका थियौँ त्यति बेला, लिक्विड एसेट्स इलिक्विड एसेट्स भनेर होइन। मान्छेले सम्पत्ति घर जग्गालाई मान्छ। मालपोत खुलिसके पछाडि बजारको पैसा केही हदसम्म त्यता ड्राइभ हुन्छ। अनि यता लिक्विडिटीको कुराहरू छ। अब अहिले तपाईँको अहिलेसम्म त लिक्विडिटी इज भइरहेको थियो, अब तपाईँको बिस्तारै देशको पैसा त बाहिर जाने फेजमा छ। अब नेपाललाई तपाईँको अमेरिकासँग कम्पेयर गरेर अमेरिकाको मार्केट हेरेर आज नेपाललाई तपाईँले क्यालकुलेट गर्नुहुन्छ भने रङ हुनुहुन्छ। किन रङ हुनुहुन्छ भने तपाईँको 2008 मा जुन वर्ल्ड वाइड फल आयो त्यति बेला नेपालमा फलै आएको थिएन होइन। तर नेपाल चाहिँ त्यति बेलाबाट चाहिँ एउटा फेज झिल्को मात्रै सुरु भएको थियो। वर्ल्ड वाइड तपाईँको फल सिद्धिए पछाडि नेपालमा चाहिँ म्याक्सिमम फल आएको। वर्ल्ड वाइडमा 2008-9 मा छ कि हाम्रोमा त्यहाँबाट हाम्रोमा 12 मा गएर फल सिद्धिया हो होइन। अब त्यो भनेको के भने हामी केही चिजमा अलि लेट हुन्छौँ, केही चिजमा अलि चाँडो हुन्छौँ। फेरि हेर्नु है, अब अहिले कोभिडको इम्प्याक्टको बेलामा हामी चाँडो हुन सक्छौँ। नेप्से चाँडो हुन सक्छ। नेप्सेले चाहिँ वर्ल्डको मार्केट इन्डिकेट गरिदिन सक्छ भन्ने चाहिँ हाम्रो एउटा बुझाइ हो। त्यो मैले चाहिँ कसरी हो भने नेपाल चाहिँ तपाईँको यो आयात र निर्यातमा आयात बढी गर्ने देश हो होइन। वर्ल्ड वाइड अरू देशहरू चाहिँ नि निर्यात गर्ने देश हो। जस्तो अमेरिका भनौँ या तपाईँको अमेरिकालाई छोडेर तपाईँको हाम्रै नेबरिङ कन्ट्रीहरू तपाईँको चाइना भनौँ या तपाईँको चाहिँ इन्डिया भनौँ, यिनीहरू त तपाईँको म्यानुफ्याक्चरिङ, उनीहरूको त म्यानुफ्याक्चरिङ गर्ने कन्ट्री हो होइन। अब फर्स्ट फेजमा हामी पैसा बाहिर पठाउँछौँ यहाँबाट हेर्नु है, सामान लिनु पर्यो हामीलाई, उनीहरूकोमा पैसा जान्छ। अनि जब त्यस पछाडि उनीहरू डिस्ट्रिब्युसन फेजमा जान्छ, उनीहरू त्यस पछाडि मार्केटको फल एक्सपेक्ट गर्न सक्छौँ हामीले त्यताको मार्केट। अब यताको चाहिँ पैसा चाँडै जाने भयो हुनाले यतापट्टि चाँडो फल आइदिन्छ। त्यति बेला तपाईँको त्यो अमेरिकामा तपाईँको 20 वटा ब्याङ्क लिक्विडेसनमा 2008 मा जाँदाखेरि नेपालमा एक रत्ती पनि इम्प्याक्ट भएको थिएन। अब त्यहाँ एउटा लिक्विडिटी क्रन्च भयो, त्यहाँ त तपाईँको ब्याङ्कै 20 वटा चाहिँ तपाईँको लिक्विडेसनमा गयो, अनि त फल आउने भयो। त्यसले त वर्ल्ड इकोनोमीलाई नै चाहिँ हिट गरिरहेको थियो। नेपालको चाहिँ इन्भेस्टरहरू, म पनि वान अफ द मूर्ख त्यति बेलाको लागि। तपाईँको मैले पनि के भन्थेँ भने यस्तो जब यो विदेशको मार्केट अमेरिकन मार्केट भन्दा त नेपालको मार्केट त स्वर्ग हो, यहाँ त कहिले पनि छुँदैन भन्थेँ कि म। त्यस पछाडि इम्प्याक्ट हेर्नु कसरी चाहिँ फल आइदियो। फल आउन थालिसके पछाडि तपाईँको सबैको चाहिँ धुवा निस्क्यो है। तपाईँको इन्भेस्टरहरूको धुवा निस्किएको छ त्यति बेला। त्यसमा म पनि पर्छु। अब अहिले तपाईँको यो अहिले पछिल्लो राइज जुन छ, एउटा टपिङको लेभलमा जुन छ बजार, यो टपिङको लेभलमा जबसम्म बजारले अझै पनि फल फेज आउँदैन। अस्ति नै पनि हामीले कुरा गऱ्यौँ 2800, मैले चाहिँ पर्सनल्ली मैले 2800 कति 40 को एराउन्डमा या 45 को एराउन्डमा इन्डेक्स, त्योभन्दा तल फल आएपछि चाहिँ मान्छेहरू प्यानिकै हुन्छ होइन, बेच्नलाई सुरु हुन्छ। तर त्योसम्म आइन्जेलसम्म चाहिँ अर्को एउटा राइज पनि आउन सक्छ कि भन्ने एक्सपेक्ट गरेर बसिरहेको हुन्छ कि जसले पनि। म पनि एक्सपेक्ट गर्छु, म पनि त्यो ठाउँमा आएर यदि बजार त्यहाँबाट माथि जान कोसिस गर्छ भने प्रोबेबल म पनि थोरै पोजिसनिङ बनाउँछु
प्रोबेबल, किनभने मलाई एउटा कुरा के थाहा छ भने मैले 1881 मा के देखेको छु भने 1881 बाट तपाईँको झन्डै 1500-1600 को इन्डेक्स आयो नि, त्यो 1600 को इन्डेक्स पछाडि एउटा सार्प प्राइस गएको छ जुन चाहिँ नि तपाईँको फेरि पनि झन्डै 1800 को रेन्जै भ्याएको छ, तर 1881 चाहिँ भ्याएको होइन त्यति बेला चाहिँ, तर 1800 को रेन्ज भ्याएको छ। त्यो सर्ट ट्रेडमा त तपाईँको राम्रो रिटर्न निकाल्ने मौका पाएको थियो के। अनि अब यहाँनेरि कस्तो देख्छु भने अहिलेको हाम्रो बजारमा पनि के देख्छु भने अहिलेको जुन तरिकाले फल आइरहेछ प्रोबेबल तपाईँको 2740 या तपाईँको 2620 तिर 28 तिरको या तपाईँको म्याक्सिमम तपाईँको हामीले कति भन्ने यो लगभग 2370 त अहिले नै आउला कि नआउला त्यो चाहिँ भिन्दै कुरा हो है। त्यो खालको फल चाहिँ मैले भेटेँ र त्यो सार्प फल रहेछ भने चाहिँ म तपाईँको एउटा इन्भेस्टमेन्टको लागि यो सर्ट ट्रेडको लागि चाहिँ म इन्ट्री गर्छु। ओके, तपाईँले अघि मलाई फर्स्टमा भन्नुभएको थियो कि मार्केट बढ्दाखेरि या घट्दाखेरि चाहिँ हाम्रो यो रेगुलेटर्स होस् हुन्छ नि, जस्तै यो एनआरबी, सेबुन, नेप्सीहरूले चाहिँ केही न केही विज्ञप्ति निकाल्छ भनेर भन्नुभएको छ हैन? हजुर, के उहाँहरूको रियाक्सन अलि बजार डिफरेन्ट हुन सक्छ, उनीहरूले रियाक्सन गर्छ हैन, जुन तपाईँले भन्नुभएको अहिले रियाक्सन भइरहेछ सर। जस्तै अब एनआरबीले होस् हुन्छ नि, अनि अस्ति सेबुनले गर्यो। अब यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? यसलाई चाहिँ तपाईँले 1881 सँग कसरी कम्पेयर गर्नुहुन्छ? म यसमा चाहिँ के भन्न चाहन्छु भने तपाईँको हाम्रो एनआरबी जुन रेगुलेटरी बडी तपाईँको बिएफआइस को लागि हैन, यो भनेको चाहिँ तपाईँको कस्तो ठाउँमा हुन्छ भने तपाईँको यो चाहिँ जज हो के, एउटा जज है, एउटा गर्ने चाहिँ नि मेन बडी हो यो है। उनीहरू तपाईँको के हुन्छ भने देशको अर्थतन्त्र तपाईँको चाहिँ नि हाम्रो के अरे भोलिको दिनमा आउन सक्ने समस्या, तपाईँको हिजो फ्युचर फोरकास्ट है, तपाईँको अब पुरानो एक्सपिरियन्स, पुरानोमा के भयो हामीले गरे, उहाँहरूले गर्नुभएको चाहिँ नि सिस्टम लागू गर्दा, कुनै पनि सिस्टम लागू गर्दाखेरि त्यसको चाहिँ नि के कस्तो इम्प्याक्टहरू आइपर्यो, राम्रा नराम्रा है, त्यो सब गरेर तपाईँको उहाँहरूले चाहिँ पोलिसी बनाउने हो है। त्यो बनाउँदाखेरि के हुन्छ भने न यो कसैको फेभरमा हुन्छ, न यो कसैको चाहिँ तपाईँको फेभर बाहिर हुन्छ। हजुर हैन, कसैलाई फेभर गरेको पनि हुँदैन, कसैलाई फेभर बाहिरको पनि उ गरेर चाहिँ हुँदैन। कुनै कुनै ठाउँमा हुन सक्छ एउटा स्वार्थ बाजिन सक्ला है। म बुलिस ट्रेन्डमा हुँदाखेरि, म बुलिस मोमेन्टम मेरो सोच हुँदाखेरि चाहिँ मैले के सोच दिन सक्छु भने राष्ट्र बैंकले कुनै पनि नीति ल्यायो भने यसले यति बेला ल्याउनु पर्ने नीति हो र भनेर म गाली गर्न सकौँला है। त्यो मेरो कुरा हो, मेरो पर्सनल थटको कुरा हो, मैले पर्सनल्ली तपाईँको चाहिँ भन्ने कुरा हो। तर सेबुनले या राष्ट्र बैंकले या तपाईँको नेप्सीले भनेको तपाईँको कसैको सेन्टिमेन्टलाई लिएर बजारमा तपाईँको चाहिँ नि के भन्छ डिसिजन पोलिसी मेकिङको कुराहरू गर्नु हुँदैन भन्छु म चाहिँ। अनि राष्ट्र बैंक भर्खर ल्याएको सर्कुलरलाई चाहिँ म के भन्छु भने राष्ट्र बैंकले 1881 को एराउन्डको इन्डेक्स पुगिसके पछाडि तपाईँको सर्कुलर भन्दा पनि त्यति बेला चाहिँ नि तपाईँको एउटा देशको फेज, देशको भनौँ न एउटा स्थिति के छ, हामी त तपाईँको गरिब देशमा भनौँ अथवा यो अन्डर डेभलपिङ कन्ट्रीको फेजमा छौँ, हामी त अन्डर डेभलप कन्ट्री हो हैन। यो कन्ट्रीले चाहिँ नि तपाईँको प्रतिस्पर्धामा तपाईँको कतिसम्म जान सक्छ, हामीले चाहिँ नि कतिसम्म चाहिँ नि संयमित हुन सक्नुपर्छ। अनि मुख्य कुरा चाहिँ तपाईँको हिजोको दिनमा तपाईँहरूले गरेर हामीले जुन दुःख गरेर कमाएको पैसा हुन्छ, पोलिसी मेकर चाहिँ नि त्यो पैसा भनौँ या तपाईँको सम्पत्ति भनौँ त्यसलाई चाहिँ नि कसरी हुन्छ न्युट्रलाइज मात्रै गर्छ कि। उनीहरूले न तपाईँको सम्पत्ति बढाउनको लागि पोलिसी ल्याउने हो, न तपाईँलाई सम्पत्ति घटाउनको लागि पोलिसी ल्याउने हो। एउटा कुरा अघि तपाईँको भाग्य एउटा जो कुरा भनेको थिएँ होइन, न तपाईँको भाग्य के लेखेको छ तपाईँले त्योभन्दा न घटी पाउनुहुन्छ न बढी पाउनुहुन्छ है। यसको चाहिँ इङ्गित के हो भने तपाईँको राष्ट्र बैंकले ल्याउने पोलिसीको बेलामा मैले आफूले स्टडी गरेर एउटा एनालाइज गरेर राष्ट्र बैंकले यस्तो खालको पोलिसी ल्याउन सक्छ, यो पोलिसी ल्याउँदा यो सेक्टरलाई चाहिँ पोजिटिभ या नेगेटिभ हिट गर्न सक्छ हैन, त्यो त मैले स्टडी गर्नु पर्यो। अनि त्यो स्टडी गरेर मैले त्यसलाई अपरेसनमा लानु पर्यो, किन्ने भए किन्ने, बेच्ने भए बेच्ने हैन, अथवा न्युट्रल बस्ने हो, मेरो भएको चिजलाई एज इट इज राख्ने। त्यो त मैले सोच बनाउने कुरा, मेरो दिमागले जे ट्रिगर गर्छ मैले त्यो अनुसारको काम गर्ने हो हैन। अनि मैले त्यो काम गरिसके पछाडि अब तपाईँको राष्ट्र बैंकले तपाईँको पोलिसी ल्याउँछ, मानिलिउँ अस्तिकै गुसमा तपाईँको चाहिँ एउटा फ्याक्टको कुरा भनिदिउँ, मैले तपाईँको राष्ट्र बैंकको सर्कुलर आउनुभन्दा अघिल्लो दिन म चाहिँ नि तपाईँको माइक्रो फाइनेन्स किनिरहेको थिएँ। ओके,
यो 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 बिटर रियालिटी मेरो लागि। मैले तपाईँको एक्सपेक्टेसन भन्दा अलि चाँडो आयो। मेरो एक्सपेक्टेसन के थियो भने आउँदो मोनेटरी पोलिसीमा आउने कुरा होला भने चाहिँ सर्कुलर आउँछ भनेर मैले एक्सपेक्ट गरेको थिइनँ। मेरो एक्सपिरियन्सको कुरा हो, अहिले भर्खरको एक्सपिरियन्सको कुरा हो। मैले त्यो आइसके पछाडि तपाईँको बजार कुरेँ होइन, भोलिपल्ट घट्यो। मैले आज किनिरहेको थिएँ, आज बेलुका मोनेटरी पोलिसीको त्यो के अरे सर्कुलर आयो, मैले बिहान चाहिँ दिउँसो चाहिँ मार्केटमा सेयर किनेको थिएँ माइक्रो फाइनेन्स। अनि मैले 2 दिन कुरे, 3 दिन कुरे, 4 दिन कुरे। हामीले तपाईँको चाहिँ नि त्यो कार्यक्रममा पनि भन्यौँ, तपाईँको एउटा चाहिँ नि ग्याप छ, ग्याप चाहिँ फिल गर्न जान सक्ला। हामीले त्यो सायद बिहिबार आएको उस पछाडि शुक्रबारै तपाईँको चाहिँ एउटा के अरे आइतबार ग्याप भएपछि त्यो ग्याप चाहिँ एकचोटि फिल गर्न जाला। मैले त्यो ग्यापसम्म कुरे, मैले ब्रेक इभनमा निस्केँ त्यो सेयर है, लसमा बेच्ने। अब म यदि तपाईँको पहिलाको 75 अगाडिको इन्भेस्टर थिएँ भने म प्यानिकनेसमा भोलिपल्ट या पर्सिपल्ट जहिले खातामा आउँथ्यो म निक्लिन्थेँ होला कि। यसबाट चाहिँ मैले भन्न खोजेँ यो अब नर्मल अहिलेको राष्ट्र ब्याङ्कलाई छोडेर अहिले मैले नर्मल यो कुरा चाहिँ के भन्न खोजेँ भने हामी तपाईँको बजारमा एकदमै प्यानिक भइहाल्नुपर्ने जरुरी पनि नहुन सक्छ है कुनै कुनै कन्डिसनमा, त्यति मात्र चाहिँ भन्न चाहेँ। अब यता राष्ट्र ब्याङ्कको कुरा भनेको राष्ट्र ब्याङ्कले सरले पोलिसीको कुराहरूको विषयमा भन्नुभयो होइन। राष्ट्र ब्याङ्कले यदि तपाईँको अर्थतन्त्र धरापमा पर्ने स्थिति छ र कुनै एउटा सेक्टर चाहिँ एकहोरो माथि लागिरहेछ भने त्यो सेक्टर अभियसली तपाईँको उसले पोलिसी अन्तर्गत के कति कस्न सक्ने सम्भावनाहरू हुन्छ, त्यो कसेरै कस्नु पर्छ पनि भन्छु म है। पर्छ भन्दा नराम्रो नजाओस्, कस्तो पर्छ किनभने आज तपाईँ हामी धेरै खुसी हुन्छौँ होइन, हुँदाखेरि तपाईँ हाम्रो चाहिँ नि यो एकदम हाइपर ह्याप्पी हुँदाखेरि चाहिँ तपाईँको डिप्रेसनमा जाने सम्भावना पनि हुन्छ कि, एकदम एक्स्ट्रा ह्याप्पी पनि हुनु हुँदैन कि, त्यो एक्स्ट्रा ह्याप्पी हुनु पनि गल्ती हो भन्छु म। अनि हामी तपाईँको बजारको फेजमा बढ्दो क्रममा छ नि, म त इन्भेस्टर हो, म त तपाईँको न नीति बनाउन सक्छु न कार्यक्रमहरू गर्न सक्छु, हामी त केही पनि गर्न सक्दैनौँ नि। हामीले त यो हाम्रो सम्पत्ति कति बढाउन सकिन्छ, त्यसलाई कतिसम्म क्यास गर्न सकिन्छ होइन, अनि त्यसलाई त्यो बढाएको क्यासलाई कति समयसम्म जोगाउन सकिन्छ। कुनै पनि मान्छेले ग्यारेन्टी गर्न सक्दैन कि उसको सम्पत्ति, जस्तो अनिल अम्बानीको कुरा गर्ने हो भने उसले जति पैसा बनाएको थियो भने पनि अहिले बजारको मिडियाको कुराहरूले अब तपाईँको जुन तरिकाले ब्याङ्क्रप्सी भनेर चाहिँ फाइल भयो भन्ने कुरा आएको छ नि, अहिले हेर्दाखेरि अब त्यो मान्छे त गयो, त्यो त के अरे सडकमा आयो भन्छौँ नि। यो के हुन्छ कसरी हुन्छ कसैलाई पनि थाहा हुँदैन कि, ब्याङ्क्रप्सीको केसहरू हुन्छ। अब फ्रड भयो फ्रड भएन के भएनको कुरा होइन। अब हामीले यहाँ के अरे पोलिसीको कुराहरू गरिरहेछौँ। राष्ट्र ब्याङ्कले ल्याउने पोलिसी भनेको जहिले पनि तपाईँको चाहिँ नि एकदमै अर्थतन्त्र राम्रो स्थितिमा छ, तर तपाईँको यो अर्थतन्त्र भन्दाखेरि होइन यो चाहिँ तपाईँको कन्डिसनमा छ भने तपाईँको यहाँ के हुन्छ भने जहिले पनि राष्ट्र ब्याङ्कले तल्लो लेभलमा बनेको पोलिसीलाई एकदमै लुज अथवा तपाईँको चाहिँ एउटा माथि ड्राइभ हुने खालको पोलिसी ल्याउँछ है। जब एउटा टप लेभलमा हुन्छ, टप लेभल पोलिसीलाई मेन्टेन गर्नको लागि टाइट गर्ने स्थितिमा आउँछ। टाइट गर्ने तरिका फरक होला, के होला, अब कसैलाई डाइरेक्ट त्यति बेला इम्प्याक्ट पर्ला, कसैलाई केही समयपछि इम्प्याक्ट पर्ला होइन, त्यो कुरा हो। अब त्यो खालको इम्प्याक्ट पर्नेमा हुनाले त्यो पोलिसीलाई हामीले हेर्नु पर्यो। अनि अब 7 को कुरा गर्नुहुन्छ भने 7 या नेप्सेले चाहिँ तपाईँको 1881मा जानुभन्दा अलिकति अगाडिदेखि 1600-1700 को इन्डेक्सदेखि तपाईँको 7ले त्यति बेला चाहिँ संयमित भएर लगानी गर्नु होला भनेर विज्ञप्तिहरू जारी गरिरहेको थियो कि रेगुलर जस्तो, मेरो एक्सपिरियन्स आफूले भोगेको गरिरहेको थियो। त्यो किनभने एउटा लेभल टप लेभलमा छ त्यति बेलाको लागि हाम्रो तपाईँको जुन क्यापिटलाइजेसन छ त्यो क्यापिटलाइजेसनको आधारमा बजार अलि बढ्यो भनेर उनीहरूले बुझ्या होला। त्यो त पोलिसी मेकरले बुझ्ने कुरा हो होइन। उनीहरू एउटा पोलिसी लेभलमा पोलिसी मेकरको लेभलमा पुग्नलाई त धेरै गाह्रो छ नि, कुनै पनि पुग्नलाई तपाईँ हामी चाहेर नपुग्न पनि सक्छौँ त्यहाँ होइन। जतिसुकै हामी चाहिँ तपाईँको त्यहाँ छिर्न खोजे पनि नपाउन सक्छौँ। त्यसको कारण भनेको तपाईँको चाहिँ नि एक्सपिरियन्सको लेभल, तपाईँको पढाइको लेभल, त्यो एउटा तपाईँको चाहिँ नि हाइटमा पुग्नको लागि चाहिँ नि तपाईँको बुद्धिमत्ता भन्छ, त्यो बुद्धि लगाउन सक्नु पर्यो होइन। त्यो बुद्धि लगाएर त त्यहाँ पुग्या हो नि।
अनि उनीहरूले तपाईँको तिनीहरू त अ काइन्ड अफ थिङ्क ट्याङ्क नेपालको लागि तपाईँको सेभन भन्नु एनआरबी भन्नु या तपाईँको जुनसुकै त बिमा समितिहरू भन्नु तिनीहरू थिङ्क ट्याङ्क हो किनभने उनीहरूले चाहिँ कतिवटा बडीहरू जस्तो सेभनले तपाईँको नेप्से भित्र रहेको तपाईँको 50 अहिले 50वटा ब्रोकरलाई उसले हेरिरहेको हुन्छ के 50वटा ब्रोकरको नीति नियमन उ गरिरहेको के भन्छ बनाइरहेको हुन्छ एनआरबीले तपाईँको चाहिँ नि डेभलपमेन्ट ब्याङ्क फाइनेन्स र ब्याङ्कहरू गरेर 100-150वटा चाहिँ नि तपाईँको ब्याङ्क फाइनेन्स वित्तीय जति पनि छ नि यसलाई तपाईँको चाहिँ उसले नीतिगत रूपमा कस्तो कस्तो खालको समस्या आइरहेछ कस्तो कस्तो खालको चाहिँ हामीले प्रावधानहरू अगाडि बढाउनुपर्छ त्यो बनाइरहेको हुन्छ बिमा समितिले चाहिँ 20-25वटा चाहिँ अहिले 20वटाको एराउन्डमा भयो होला लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्सलाई चाहिँ तपाईँको कसरी सुधार्ने नीति गरिरहेको हुन्छ भनेको उनीहरू थिङ्क ट्याङ्क हो तिनीहरूले त्यो सोच बनाइरहेको हुन्छ अब उनीहरूले तपाईँको ओभरअल इकोनोमी अप्ठ्यारोमा पर्ने स्थिति आइराख्दाखेरि पनि तपाईँको स्टक मार्केट एकरो ड्राइभ हुन्छ भने उनीहरूले पनि त यही बुझ्यो होला कि अथवा तपाईँको उनीहरूले सोचिरह होला कि होइन यो बजार माथि गएको छ भोलि तपाईँको हामी इजी पोजिसन तपाईँको जहिले पनि बजार के हुन्छ भने वर्स कन्डिसनबाट चाहिँ नि धेरै राम्रो ड्राइभ हुन्छ इजी पोजिसनबाटै फल हुन्छ कि है इजी पोजिसनमा चाहिँ नि आउँदाखेरि त्यो तपाईँको कन्डिसन त यो स्टक मार्केटको नेगेटिभ हुन सक्छ नि भन्ने उनीहरूको बुझाइ भएर चाहिँ पोलिसीहरू नि तपाईँको चेन्ज गर्दै आइरहेको हुन्छ पोलिसीहरू छ हिजो तपाईँको चाहिँ नि मार्जिनमा यति थियो अब मार्जिन घटाइदिन पनि सक्छ होइन अथवा तपाईँको भनौँ यो 180 डेज अस्तिको मार्क थियो तपाईँको बजार एकदमै सार्प फल आए पछाडि 120 दिनकोमा झार्दियो भने 120 दिनमा झारेको थियो अब अहिले माथि गएको छ 180 दिनमा फेरि पुऱ्याएको छ यो पोलिसी त आउने जाने चलिरहन्छ ओके तपाईले के मार्केटलाई अहिले कसरी हेरिराख्नु भएको छ मार्केट के यो एउटा टपिङ लेभलमा हो सर टपिङ लेभल हो भनेर बोल्नु त त्यति उचित हुँदैन हैन तर हुन सक्छ सर एउटा तपाईको टपिङ लेभलको इन्डिकेसन पनि हुन सक्छ अब अहिले हामी तपाईको हेर्नुहुन्छ भने हैन नयाँ इन्भेस्टर धेरै आउनु भएको छ बजारमा चाहिँ धेरै जनाले चाहिँ यो पैसा तपाईको यहाँनेर ल्याउनु भएको छ अब अहिले सम्म त हामी के खुसी छौं हामी इन्भेस्टर खुसी छौं तर तपाईको यहाँनेर तपाईको अरु व्यवसायी दुखी छन् है इन्भेस्टर कमाइरहेछ नि आज पनि कमाएको भोलि पनि कमाएको छ थोरै घटेर आउँछ फेरि बढेर जान्छ बढेर मान्छेले अलिकति करेक्सनै मानेको छैन नि बजारमा हैन त्यो करेक्सन नमाने भएर तपाईको बजार चलेको चलेछ तर यसको मुख्य कारण चाहिँ के हो त भन्दा अघि नै हामीले एउटा कुरा गरेको लिक्विडिटी आजसम्म लिक्विडिटी त टाइट भइसक्यो त छैन नि त्यो टाइट भइसक्यो भने चाहिँ बजार बिग्रिन्छ हैन अझ के भन्छु भने तपाईको टेक्निकल इन्डिकेटरले त त्यो चीजहरु अलि अगाडि नै दिन्छ अनि हामी पनि के बुझ्नुपर्छ भने कुनै पनि घटना हुन्छ भने त्यो घटना हुनुभन्दा मार्केटमा रियाक्सन भनेको त्यसको 1.5 महिना 2 महिना अगाडि दिन सुरु गरिसक्छ है अहिलेको लिक्विडिटी पोजिसन चाहिँ नि तपाईको इजी हिजोको दिनमा थियो अब अहिले टाइट हुन थाल्यो भन्ने कुराले अलिअलि मार्केट घटिरहेछ पहिलो दोस्रो कुरा के घटाइको पछाडिको चाहिँ फ्याक्टर के हुन सक्छ भने अब तपाईको हामी तपाईको कोभिडको कारणले सबैजना घरमा यति फ्रीली बसेर चाहिँ मैले अघि भने 75 साल पछाडि म त यति फ्री भएँ कि मैले बजारको लागि चाहिँ धेरै बुझ्नलाई मौका पाएँ हैन यस्तै तपाईको पछिल्लो 2 महिनामा धेरै जनाले बजारमा चाहिँ नि तपाईको केही काम नपाएर यही बजारमा लाग्नु भएको छ हैन अब लाग्नु भएको मान्छेहरुले के गर्नुभयो आज पनि बजार बढेको देख्नुभयो भोलि पनि बजार बढेको देख्नुभयो अनि एउटा खालको राम्रो इन्टेलेक्चुअल मान्छेले त अझ के पनि हेर्यो होला भने 2-4 दिनको करेक्सन पछाडि पुरानो करेक्सनलाई ब्रेक गरेको हेर्नुभयो देख्नु भएको छ मार्केटले त्यही रिएक्सन दिएको छ अनि तपाईको त्यो दिइसकेपछि होइन अहिले त हामी बजारमा त अलिअलि इन्ट्री गर्दा हुने रहेछ अलिअलि करेक्सन आए पनि यो त बढ्ने नै चीज रहेछ 1.5 महिना 2 महिनाको बजार या भन्नु अहिलेको पछिल्लो 4-5 महिनाको बजारले चाहिँ मान्छेहरुलाई के देखाइदिसक्यो भने बजार त बढेको बढे मात्रै गर्ने चीज हो जस्तो हाम्रो धेरै जनाले भन्नुहुन्छ बजार बढेपछि बढेको बढे हो भन्नुहुन्छ नि हो त्यो देखिरहनु भएको छ क्या घटाइ त देखाछ उनीहरुले घटाइ देखाएको छैन के सर 2 देखि 4 महिनाको बजारमा चाहिँ नि तपाईको बढेको देखेर त्यसलाई ओभरअलमा सधैँ बढ्छ भन्नु या तपाईको चाहिँ नि घटाइ अलिअलि देखेर चाहिँ सधैँ घट्छ भन्नु चाहिँ गलत हुन सक्छ हैन जे जसो होस् चाहे त्यो बजार बढेको होस् चाहे त्यो बजार घटेको होस् हामीले आफ्नो सम्पत्तिलाई घट्न नदिनु चाहिँ सबभन्दा ठूलो कुरा हो है जहाँ पनि जति बेला पनि त्योबाट तपाईको एउटा यस्तो भन्छ क्या सम्पत्ति घट्न नदिनुस् हैन सम्पत्ति आफै बढ्छ क्या सर स्टक मार्केटको पोलिसी हो यो है सम्पत्ति घट्न नदिनु सम्पत्ति आफै बढ्छ स्टक मार्केटमा
अब घट्न नदिनुस् भनिसके पछाडि घटेको बेलामा बेच्ने कि नबेच्ने त? हजुर हैन यो अब यहाँ हामीले कसरी हेर्नु पर्यो भने अब इन्डेक्स वाइज अहिलेको उसमा मैले अर्को एउटा जोड्न चाहेँ, लिक्विडिटीको पार्ट त भइहाल्यो। अब हामी तपाईँको न्युज एन्ड इभेन्ट्सको ट्रिगरहरू त बजारमा त धेरै आउने अवस्थामा छ नि। हजुर पोलिटिकल सिनारियोको कुराहरू गरौँ, पोलिटिकल्ली तपाईँको चाहिँ नि जे चलिरहेछ, कतिलाई गलत लाग्ला कतिलाई सही लाग्ला होइन। अब त्यो पनि चिजहरू अहिलेसम्म चलिरहेछ। यो अब यसको पोलिटिकलमा व्याख्या नगरौँ होला, धेरै व्याख्या चाहिँ नगरौँ होला। अब अर्को तपाईँको के छ, पोलिसी लेभलमा भएको चाहिँ नि मान्छेहरूले तपाईँको जस्तो राष्ट्र ब्याङ्कहरू भनौँ अथवा तपाईँको चाहिँ धितोपत्र बोर्डहरू भनौँ, धितोपत्र बोर्ड नेप्से भनौँ होइन। नेप्सेमा तपाईँको चाहिँ अब तपाईँको भदौमा चाहिँ हाम्रो नेप्से प्रमुखको चाहिँ समय अवधि सिद्धिँदैछ। यसले कस्तो इम्प्याक्ट पार्न सक्ला अहिलेदेखि सोच्नु पर्यो नि, इन्भेस्टर भइसकेपछि होइन। मैले त्यो नै नसोच्ने, अनि तपाईँको हामी चाहिँ नि त्यो बेलामा घटना गर्छ, घटे पछाडि यो त हुनु नहुने थियो भनेर हामी गाली नगरौँ न कसैलाई पनि। सेभनले तपाईँको नि पोलिसी लेभलमा चाहिँ कति कुराहरू गल्ती पनि गरे हुन सक्ला या तपाईँको राम्रो पनि गरे हुन सक्ला होइन। सेभन भयो त भएन नि, सेभनलाई गाली गरेर भएन। राष्ट्र ब्याङ्कले तपाईँको अस्ति सर्कुलर ल्याइदियो, मैले भन्दै मैले त्योभन्दा अघिल्लो दिन माइक्रो किनिरहेको थियो। मलाई त गाह्रो भन्यो, मैले के राष्ट्र ब्याङ्कलाई गाली गरेर बस्ने होइन नि, म त आफ्नो सेफ साइड खोज्छु। म त कसरी हुन्छ मेरो सम्पत्ति जोगाउने हो, मैले अलिकति घाटामा बेचेर जोगाउने हो कि होइन, अथवा म जोगाउने हो कि, जोगाउनु त जोगाउनु पर्यो नि, मेरो पैसाको कुरा हो। मैले आफूले त्यही पैसाले चाहिँ नि तपाईँको नेक्स्ट टाइम इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ भने चाहिँ मैले त आफ्नो पैसालाई कसरी सेफ साइडमा लाने भनेर चाहिँ हिँड्ने हो। अनि तपाईँको बजारमा अनेक र्युमर आउँछ, अनेक तपाईँको चाहिँ नि के भन्छ यो बजारमा चाहिँ यो बजारको बारेमा प्रचार प्रसार गर्ने ग्रुपहरू हुन्छ। अब सबै ग्रुपको कुरा सुनेर हुन्छ त हुँदैन। मैले आफूले स्टडी होइन, यो कुराहरू सबै हेर्ने हो भने पोलिसी मेकरलाई म चाहिँ के भन्छु नि, बजार जहिले पनि टपिङ हुँदाखेरि मैले अब फाइनल कन्क्लुजन यो चिजको चाहिँ टपिङ लेभलमा तपाईँको जहिले पनि पोलिसी मेकरले टाइट नै गर्छ, त्यसमा दुई मात्रै छैन है। स्टक मार्केट जहिले पनि तपाईँहरूले के याद गर्नु होला भने टप लेभलमा जहिले पनि टाइट गर्छ, लोएस्ट लेभलमा उसले तपाईँको फ्लेक्सिबल हुन्छ। कति हदसम्म हुन सक्ने पार्ट छ सबै फ्लेक्सिबिलिटी देखाउँछ। तपाईँको 1100 इन्डेक्स हुँदाखेरि तपाईँको चाहिँ नि यतिसम्मको नेगेटिभ कुराहरू थियो होइन। त्यो बेलामा युवराज खतिवडाले तपाईँको यो इन्भेस्टर फोरम भनौँ या इन्भेस्टरका ग्रुपहरूले बुझाएको सुझावहरू मध्येमा 58वटा बुदा बुझाएको थियो। 58वटा बुदा नै सबै कम्प्लिटली के अरे यो लागू गरिदिनु उहाँहरूले गरेकोमा भनेर भन्दै हो नि, उसले बोल्दै हो नि, त्यो कार्यान्वयन गर्न लगाएको हो। त्यो भनेको फ्लेक्सिबिलिटीको एउटा हदसम्म पुगेको छ त्यहाँ। अब बजार त्यस पछाडि त ड्राइभ भयो नि त, 1100 को बजार आज त तपाईँको 3000 पुग्यो होइन। अब 3000 को बजारमा पनि त्यही फ्लेक्सिबिलिटी खोजेर हुन्छ त, हुँदैन नि। यही हो सर, कन्क्लुजन नै यही हो। ओके सर, यो चिजको चाहिँ अब अरू छ भने प्लिज भन्नु सर। ओके सर, हामी चाहिँ लगभग लास्टमै पुग्यो होइन। अब तपाईँले चाहिँ हाम्रो भ्युअर्सहरूले अब कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने होइन कहाँ भेटिन्छ तपाईँलाई होइन, कसरी भेट्न सकिन्छ, प्लस केही तपाईँको भन्ने बाँकी छ भने मैले नसोधेको क्वेसनहरू भन्नु छ भने तपाईँ प्लिज भन्न सक्नुहुन्छ। यो कन्ट्याक्टहरूको कुरा गर्नुभयो सर होइन। कन्ट्याक्टमा अब मैले आफूले कसरी भेट्ने कसरी के गर्ने भन्दा पनि म चाहिँ अहिले अफिस, हाम्रो एउटा अफिस हामीले खोलेर बसेका छौँ तपाईँको नक्सालमा छ। यो चाहिँ मेरो तपाईँको इन्भेस्टमेन्ट ग्रुपको हाम्रो अफिस हो। भेट्नलाई भन्दा पनि अब सरको थ्रुमा हामी धेरैजनासँग भेट भइरहेछ। मेरो अहिले इन्गेजमेन्टको पार्टहरू बढिरहेछ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है। त्यति पनि इन्गेजमेन्टको पार्टहरू त भइहाल्छ सर। ओके, अनि केही भन्नु बाँकी छ तपाईँको छुटेको कुराहरू जुन मैले सोध्न बिर्सेँ होला नि होइन? छुटेको कुराहरूमा चाहिँ तपाईँको खासै त्यस्तो केही छ जस्तो चाहिँ लाग्दैन रहेछ भने हामी अरू कार्यक्रम पनि गरौँला, कुराहरू गरौँला। म एउटा चाहिँ भन्न चाहेँ भने लास्टमा चाहिँ तपाईँको बजार जस्तो सुकै ड्राइभ होस्, चाहे त्यो तल आओस् चाहे माथि आओस् होइन, एउटा इन्भेस्टमेन्ट स्ट्राटेजी चाहिँ नि जहिले पनि आफूले आफ्नो मेन्टेन गर्नु होला, सबैजनाले आफ्नो मेन्टेन गर्नु होला। आफूले तपाईँको जे गरिन्छ त्यो नै राम्रो हो है।
डिसिजन लेभलमा चाहिँ जहिले पनि आफूले आफ्नै डिसिजन मात्रै गर्नु होला। फाइनल डिसिजनलाई नै आफ्नो डिसिजन मान्नु होला। के अरे डिसिजन जुनै पनि गर्नुहुन्छ त्यो फाइनल्ली आफूले नै गर्नु होला। कसैलाई पनि सोधेर ओरेर त्यसलाई चाहिँ फाइनल नमान्नु होला हैन। अनि रिस्क रिवार्डको तपाईको म्यानेजमेन्टको पार्टहरु चाहिँ नि गर्नु होला। अनि टाइमली तपाईको जहिले पनि टाइमली तपाईको यो के भन्छ प्रॉफिट बुकिङ भनेर चाहिँ नि तपाईको बुकिङ भनेको चाहिँ के हो भने बुक गर्नु होला भन्छ है। त्यो क्याल्कुलेटर हिसाब मैले बजारमा तपाईको 65 देखि आजसम्म हेर्दाखेरि चाहिँ नि सबैजनाले धेरै जनाले क्याल्कुलेटरमा मेरो आज यति बढ्यो, मेरो आज त्यति बढ्यो, मेरो आज यस्तो भएको छ, मेरो आज त्यस्तो भएको छ भनेर गफ मात्रै गर्नुहुन्छ। उहाँहरुले प्रॉफिट गर्नु भएको नभएको चाहिँ मलाई अहिलेसम्म थाहा छैन है। त्यो प्रॉफिट बुकिङ चाहिँ सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो। ओके सर, तपाई यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद छ तपाईलाई। हस् सर, तपाईलाई पनि धेरै धेरै धन्यवाद। मेरो आफ्नो भनौँ न यो के अरे स्टक मार्केटको यात्रामा मैले के कसरी कामहरु गरिरहेको छु, कसरी गरिरहेको थिएँ भनेर चाहिँ सबै चीज तपाईले यो कार्यक्रम मार्फत अगाडि बढाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ओके, थ्यांक यू गाइज। हामी नेक्स्ट विक अर्को ट्रेडर लिएर आउनेछौँ। आजलाई गुड बाई।